Like it. Okay. हजुर हामीले आदिवासी जनजातिहरूको एउटा सामूहिक गाना बजाएर कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ. यो प्राविधिक सहयोगको लागि शान्त प्रहरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. विशेष अतिथिको रूपमा आमन्त्रण हामीले जापानमा रहेका जनजातिहरूको मात्र नभई सबै नेपालीहरूको अभिभावकको रूपमा हामीले पाइरहेका ओम गुरुङ ज्यू पनि आउनुभएको छ. उहाँलाई पनि फोनिज जापानको यो महाधिवेशनमा विशेष अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु. उहाँको अतिथिको आसन हजुर नमस्कार, म ओम गुरुङ बोल्दैछु. थ्याङ्क यू हजुर. हजुर नमस्कार दाई. यसपछि हामी मन्तव्यको क्रममा राख्दै र विशेष अतिथि लगायतका अतिथिहरू जोड्ने क्रमलाई हामी फेरि निरन्तरता दिनेछौँ. छोटो शुभकामना मन्तव्य राखिदिनुहुन, आफ्नो भनाइहरू आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनुहुन. थारू कल्याणकारी सभा माफ होला, नेपाल थामी समाज जापानका अध्यक्ष रेशम थामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु. रेशम सर कृपया. धन्यवाद कार्यक्रम सञ्चालकज्यू. आजको यो फोनिज जापानको तेस्रो अधिवेशनको अध्यक्षता गरिराख्नुभएका आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अतिथिको लाइनमा जति पनि विभिन्न तह र तबकाबाट आफ्नो प्रतिनिधित्व गरेर अतिथिको आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार ज्यूहरूमा सेवा अनि नमस्कार. म नेपाल थामी समाजको संयोजकको हैसियतले अहिले यहाँ शुभकामना मन्तव्यको लागि उपस्थित भइरहेको छु. यो फोनिज जापानको तेस्रो अधिवेशन राम्रो एकदम सत्य तथ्य अनि निष्पक्ष तरिकाले चाहिँ यो कार्यक्रम सफल होस् भन्ने शुभकामना मन्तव्य राख्दै म अहिले यसलाई बिदा हुन्छु. धन्यवाद. हजुर धन्यवाद. थामी समाज जापानको अध्यक्ष रिसम थामीज्यूले आफ्नो छोटो शुभकामना मन्तव्य लिएर बिदा भइसक्नु भएको छ र यसपछि शुभकामना मन्तव्यको लागि नेपाल तामाङ समाज जापानका अध्यक्ष रुबिना तामाङ दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु. हजुर धन्यवाद कार्यक्रम सञ्चालक ध्रुव भाइ. आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, विशेष गरी हाम्रो आदरणीय दाजुहरू दिदीहरू र विभिन्न एकल जातीय सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू सम्पूर्णमा र यसै गरी हाम्रो पत्रकार मित्रहरू सबैमा लासु फ्यापुला नमस्कार भन्न चाहन्छु. आजको यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो तेस्रो अधिवेशन चाहिँ एकदमै सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै र आउँदा दिनहरूमा यो हाम्रो जुन नेपाल आदिवासी जनजाति पत्रकारज्यूहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ हामी आदिवासी जनजातिहरूको हरेक
कार्य गतिविधिलाई पनि यो प्राथमिकता दिँदै अगाडि बढ्नुहुन्छ होला बढ्नुहुन्छ भन्ने आशा सहित आजको यो अधिवेशन चाहिँ सफलताको कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु. धन्यवाद. धन्यवाद रुबिना दिदी, छोटो मिठो शुभकामना मन्तव्यको लागि. र यसपछि शुभकामना मन्तव्यको लागि पत्रकार महासङ्घ जापान शाखाको उपाध्यक्ष र अग्रज जनजाति पत्रकार समेत हुनुहुन्छ फोनी जापानलाई यहाँसम्म डोराउनको लागि उहाँको पनि भूमिका अहम छ. उहाँलाई कुमार मोक्तान ज्यूलाई आफ्नो छोटो मिठो र सार्गवित बनाएर राखिदिनुका लागि अनुरोध गर्न चाहन्छु. कुमार सर हजुर नमस्कार. आजको यो अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छु. सबैभन्दा पहिला त फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो तेस्रो अधिवेशन सफलताको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु. फोनिज नामैले पनि तपाईँहरूले बुझ्नुभएको छ यो जनजाति पत्रकारहरूको साझा संस्था हो. हामी एकदमै थोरै सङ्ख्यामा छौँ जापानमा. पत्रकारहरू आम पत्रकार नै एकदमै थोरै मात्रामा छ, थोरै सङ्ख्यामा छौँ जापानमा. त्यसमध्येमा पनि आदिवासी जनजाति पत्रकार एकदमै थोरै छ. त्यो थोरै मध्येलाई पनि सङ्गठित गर्नु र यसरी संस्था नै चलाउनु चुनौतीपूर्ण काम हो. यो चुनौतीपूर्ण काम चाहिँ हाम्रो शान्त पहरीजीले गर्नुभयो, उहाँले सुरुवात गर्नुभयो. उहाँलाई म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि उहाँले परदेशमा आएर पनि आफ्नो जुन एक किसिमको आदिवासी जनजाति प्रतिको लगाव थियो, पत्रकारिता प्रतिको लगाव थियो, त्यसलाई निरन्तरता मात्रै दिनु भएन, यहाँ रहेका सम्पूर्ण आदिवासी जनजाति पत्रकारहरूलाई सङ्गठित गर्नुभयो, एक ढिक्का पार्नुभयो. यसले पक्कै पनि एउटा सन्देश जान्छ, राम्रो सन्देश जान्छ कि आदिवासी जनजातिको क्षेत्रमा के गर्नेहरूलाई यसले राम्रो के भन्छ म्यासेज जान्छ, यसले हौसला दिन्छ. र अघि हाम्रो तामाङ सभा जापानको अध्यक्षज्यूले भन्नुभएको जस्तै यसले चाहिँ भविष्यको दिनहरूमा यहाँ जहाँ जो जति आदिवासी पत्रकारहरू विभिन्न सञ्चार माध्यममा आबद्ध साथीहरू आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ जापान मात्र नभएर विश्वको हरेक कुनामा रहेका एकल जातीय सङ्घ संस्थाहरूको गतिविधिलाई उत्तिकै महत्त्वका साथ, जसरी राष्ट्रिय समाचारहरूलाई महत्त्व दिएर यहाँहरूले सम्प्रेषण गर्नुहुन्छ, प्रसारण गर्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ, त्यसरी नै प्रकाशन गर्नुहुन्छ भन्ने प्राथमिकताका साथ प्रकाशन गर्नुहुन्छ, प्रसारण गर्नुहुन्छ भन्ने मैले आशा लिएको छ. यसले यो गर्नको लागि चाहिँ यस्तो कार्य गर्नको लागि प्रेरित गर्नेछ भन्ने मैले आशा लिएको छु. र आज जुन महाधिवेशन हुँदैछ यसले फोनिज जापानको लागि आगामी दिनलाई एउटा राम्रो बलियो टिम बनाउनेछ भन्ने मैले आशा लिएको छु. यो टिमले चाहिँ फेरि अझ पनि कतिपय साथीहरू जापानमा रहेका आदिवासी पत्रकार जनजाति पत्रकार साथीहरू फोनिजमा आबद्ध हुन नसकेको अवस्था छ, अहिले छुटेकाहरूलाई पनि उहाँ अहिले बन्ने नयाँ बन्ने टिमले चाहिँ आबद्ध गराएर अझ फोनिजलाई बलियो बनाएर जापानमा फोनिजको आदिवासी जनजाति पत्रकारहरूको बलियो उपस्थिति देखाउनेछ भन्ने मैले आशा लिएको छु. भन्दै जुन नयाँ टिम बन्नेछ त्यसको सफलताको लागि, नयाँ टिमको सफलताको लागि शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुक्रिन बन्द गर्न चाहन्छु. धन्यवाद. धन्यवाद पत्रकार महासङ्घ जापानको उपाध्यक्ष तथा फोनिज जापानका सल्लाहकार समेत हुनुहुन्थ्यो कुमार मोक्तान ज्यू. उहाँले हिजोको दिनमा पनि हामीलाई सल्लाह सुझाव दिइरहनुहुन्थ्यो र यो न्यानो माया, न्यानो उहाँको अमूल्य सल्लाह सुझाव भावी दिन पनि अब बन्ने कार्य समितिले पनि पक्कै पनि पाउने छ भन्ने आशा गर्दै भर्खरै हामीमा आशाको प्रमुख अतिथि फोनिज केन्द्रका अध्यक्ष दण्ड गुरुङ सर हामीमा जोडिनु भएको छ. यहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु. हजुर हस्. धन्यवाद. नमस्कार हजुर. त्यस्तै गरी
जापानमा रहेर अनलाइन क्षेत्रबाट सक्रिय रहँदै आउनुभएका पत्रकार दिव्यदृष्टि डट कमका सम्पादक राजविन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। धन्यवाद। यसपछि फेरि हामी पुनः मन्तव्यकै क्रममा जोड्न चाहन्छौँ। यसपछिको मन्तव्य आफ्नो छोटो मिठो मन्तव्यको लागि किराँत याथुङ चुम्लुङ जापानको तर्फबाट प्रतिनिधि हुनुभएका लक्ष्मीयाङ आङ्गो सरलाई आफ्नो छोटो मिठो र सल्लाह सुझाव सहितको भनाइहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सचिवज्यू, आजको यस फोनी जापानको तेस्रो महाधिवेशनका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि फोनिज नेपाल केन्द्रका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र जापानमा क्रियाशील आदिवासी पत्रकार लगायत सम्पूर्ण पत्रकार ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट संस्था किराँत याथुङ चुम्लुङ जापानको तर्फबाट हार्दिक सेवा र सहित नमस्कार व्यक्त गर्न चाहन्छु। र सबैले एउटा पत्रकार एउटा समाजको ऐना भनेर हामी भन्ने गर्छौँ र पत्रकारले एउटा समाजलाई चित्रण गर्छ र समाजमा रहेका हरेक व्यक्तिहरूलाई हरेक समुदाय र क्षेत्रहरूलाई सूचित गर्ने एउटा पुलको काम गर्छ भन्ने लाग्छ र यो सन्दर्भमा पत्रकारहरूको आफ्नो भूमिकाहरू निरन्तर समाजप्रति उत्तरदायी भएर अगाडि बढोस् भन्ने सर्वप्रथम अपेक्षा राख्न चाहन्छु र यस अधिवेशन सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। फोनिज सबैले आदिवासी जनजातिहरूको एउटा पत्रकारहरूको एउटा सामाजिक संस्था भएको नाताले अलिकति आदिवासी जनजातिका सवालहरू, मुद्दाहरू र समस्याहरूको सन्दर्भमा अलिकति फोनिजले कलम अलि बढी चलाउनुपर्छ भन्ने लाग्छ। नेपालको मिडियाले साँच्चै भन्ने हो भने एक ढङ्गले चाहिँ एकल नस्लीय सोचबाट ग्रसित मैले चाहिँ देखिरहेको छु। यहाँका आदिवासी जनजाति उत्पीडित दलित महिला लगायतका अल्पसङ्ख्यक सीमान्तकृतहरूको आवाजहरूलाई कहिले पनि मैले त्यति बोलेको अथवा त्यति लेखेको देख्न पाउँदिन। तसर्थ फोनिजले यसरी आदिवासी जनजातिहरू जो पिछडिएका वर्ग, समुदाय, क्षेत्र, सीमान्तकृत वर्गहरूको आवाजहरूलाई चाहिँ एउटा मिडियाको माध्यमबाट चाहिँ प्रफुसित गर्नको लागि चाहिँ फोनिज निरन्तर रूपमा क्रियाशील हुनुपर्छ भन्ने लाग्दछ। र एउटा पत्रकारिता एउटा निष्पक्ष रूपमा सबै वर्ग, समुदाय र क्षेत्रलाई समेटेर अगाडि बढ्नुपर्छ र न कि कसैको बात, सिद्धान्त, पार्टी, नीतिको पक्ष पोषण गर्ने शैलीले मात्रै मिडियामा अगाडि बढियो भने त्यो त्यति सान्दर्भिक नहोला त्यो अलिकति। त्यस कारणले गर्दाखेरि एउटा निष्पक्ष ढङ्गले एउटा पत्रकारिताको माध्यम अगाडि बढोस् र फोनिजले पनि यस ढङ्गबाट अगाडि आगामी दिनहरूमा पनि बढ्न सकोस् यही अपेक्षा राख्न चाहन्छु। र जापानमा हामी आदिवासी जनजातिहरू र हाम्रा आदिवासी जनजाति जन्य सङ्घ संस्थाहरू र हामीले गरेका विभिन्न गतिविधिहरू प्रदेशमा बसेर पनि हामीले आफ्नो बलबुता र क्षमताले भ्याएसम्म आफ्ना विभिन्न गतिविधि गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ र यी काम यस्ता गतिविधिहरूलाई यहाँहरूले पनि एउटा मिडियाको माध्यमबाट एउटा समेट्ने कामहरू गरिदिनु होला र आज व्यापक रूपमा गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु र सबैले आदिवासी जनजातिहरूका विभिन्न विचारहरूलाई, आदिवासी जनजातिका विभिन्न भावनाहरूलाई र आदिवासी जनजातिभित्र रहेका विभिन्न पक्षहरूलाई एउटा मिडियाको माध्यमबाट चाहिँ यहाँहरूले समाजमा चाहिँ एउटा राखिदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर आदिवासी जनजातिहरू हामी कला, संस्कृति, भाषा, साहित्य हरेक क्षेत्रले एकदम सम्पन्न छौँ। हाम्रा अत्यन्तै ऐतिहासिक, अत्यन्तै चाहिँ विशिष्ट प्रकारको हाम्रा संस्कृति छ, हाम्रो चाहिँ विभिन्न खालका चाहिँ अब रीतिरिवाजहरू छन्। यी रीतिरिवाज, यी संस्कार, संस्कृति, यी हाम्रा भाषा, लिपि लगायतका हाम्रा विभिन्न खानपिनकै कुरा गरौँ, चाडपर्वकै कुरा, यी सबै विषयहरूलाई चाहिँ एउटा मिडियाको माध्यमबाट चाहिँ यहाँहरूले राखिदिनु भयो भने, अगाडि ल्याइदिनु भयो भने
आदिवासी जनजाति भित्र पनि यस्ता ऐतिहासिक यस्ता महत्त्वपूर्ण विषयहरू रहेछन् भन्ने चाहिँ आम समुदायले चाहिँ जानकारी र सुसूचित हुन हुने एउटा अवसर प्राप्त गर्दछ। त्यस सन्दर्भमा पनि नेफिन सरी फोनिजले चाहिँ आफ्नो भूमिकाहरू अगाडि बढोस् र बढाओस् भन्ने हार्दिक आशा अपेक्षा सहित यस आजको अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै नवनिर्वाचित कार्य समितिहरू आफ्ना आदिवासी जनजातिहरूका हक अधिकार र विचार र आफ्नो आवाजहरूलाई बुलन्दित गर्ने कुरामा चाहिँ एकदम सशक्त रूपमा बुलन्दित गर्न सक्ने एउटा आदिवासी जनजातिहरूको हक र अधिकारहरूलाई संस्थागत गर्ने सन्दर्भमा आफ्नो कलमहरू अत्यन्तै निखारिएर तिखारिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा र अपेक्षा सहित सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद। किराँत याथोङ सुमलोङ जापानको तर्फबाट परिणत हुँदै आफ्नो सारगर्भित र महत्त्वपूर्ण बनाइराखेर बिदा हुनुभएको छ। पक्कै पनि लक्ष्म्याङ आङ्गोज्यूले भन्नुभयो जस्तै जब नेपालमा समानता समावेशीको आवाज उठ्न थालेको छ त्यो पक्कै पनि फोनिसबाट सुरुवात भएको छ र यो आवाज आदिवासी जनजातिहरूकोलाई राष्ट्रिय मूल्यहरूमा मिडियाहरूमा उहाँको उपस्थिति र सबैलाई समग्रता समावेशित गराउनका लागि पुलिसले हिजोको दिनदेखि अहिलेसम्म विभिन्न सङ्घर्षका कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गर्दै आइरहनु भएको थियो र यसले अनुसरण गर्दै हामी प्रवासबाट पनि पुलिस केन्द्रलाई केही सक्दो सहयोग गर्दै हामी अहिलेसम्म यो अवस्थामा आइपुगेका छौँ र भोलिको दिनमा समेत हामीले नेपालमा देखेका विभेद नेपालमा देखेका जुन एउटा असमानता जुन एउटा मिडिया क्षेत्रमा जति एउटा समावेशित हुनुपर्ने हो त्यो नभइरहेको अवस्थामा यहाँहरूको आवाजलाई पनि सँगसँगै लिएर हामी आफ्नो यात्रालाई पुरा गर्नेछौँ भन्दै यसपछिको अतिथिको रूपमा जोड्नुभएका मनिष मनोज गर्ती मगरज्यूलाई पनि आफ्नो छोटो परिचय सहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैमा मेरो नमस्कार। तपाईँको परिचय सँगसँगै कृपया मन्तव्य पनि सर। धन्यवाद सञ्चालकज्यू। हाम्रो गौरवशाली संगठन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जापान शाखाको यो गौरवपूर्ण तेस्रो अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सहभागी सबै साथीहरू, यहाँ सबैमा म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिसको केन्द्रीय महासचिव सङ्घीय महासचिवको तर्फबाट म यहाँ सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो नाम मनोज घरती मगर, म फोनिसको सङ्घीय समितिको महासचिव र मेरो घर चाहिँ रोल्पा हो र अहिले म काठमाडौँमा बसोबास गर्छु र म नेपाल आदिवासी जनपत्र महासङ्घ फोनिसको महासचिवसँगै अहिले म सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर बहादुरपुन पासाङज्यूको प्रेस संयोजकको रूपमा पनि मैले काम गरिरहेको छु र त्यो प्रेस संयोजक भनेको नेपालमा नेपाल सरकारको सहसचिव स्तरको मेरो चाहिँ त्यो दरबन्दी हो, त्यसमा रहेर म काम गरिरहेको छु र म यति कुरो आफ्नो परिचय राख्दै सबैभन्दा पहिले त यो विषम परिस्थितिको बिचबाट पनि जसरी फोनिज जापान शाखाले यो अधिवेशनको आयोजना गरेको छ यसको लागि म आयोजक समिति यो पहल गर्नु नि सम्पूर्ण साथीहरू सबै सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो अधिवेशनको भव्य सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई आशा छ यो अधिवेशनले फोनिजको सङ्घीय समितिले समेत चुनौती पेस गर्न सक्ने खालको फोनिसको जापान शाखालाई लिड गर्ने गरी नयाँ नेतृत्व चयन गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र म शुभकामना अग्रिम शुभकामना दिन चाहन्छु। र हामी सबैलाई थाहा छ कि फोनिसले स्थापना कालदेखि यो लामो यात्रामा झन्डै 20-21 वर्षको यात्रामा हामीले धेरै सफलताहरू हात पारेका छौँ र यो सफलता हात पार्ने क्रममा हाम्रा थुप्रै अग्रजहरूले आफ्ना सिप श्रम क्षमता समय सबै खर्चनु भएको छ र त्यसकारण अहिले हामी यो फोनिसमा फोनिस भएका छौँ र यहाँहरू सबैले थाहा छ योभन्दा पहिले यसको नाम अनिस थियो, आदिवासी जनजाति पत्रकार सङ्घ थियो, पछि हामीले यसलाई पाँचौँ राष्ट्रिय महासङ्घ पोखरामा सम्पन्न पाँचौँ राष्ट्रिय महासङ्घ मार्फत यसलाई हामीले फोनिसमा रूपान्तरण गऱ्यौँ र अहिले यो फोनिसमा हाम्रो विभिन्न 8
संस्थाका सबै संस्थाहरू जस्तै तामाङ पत्रकार सङ्घ, मगर पत्रकार सङ्घ, यसै पत्रकार सङ्घहरू गरेर 8 संस्था यसमा आबद्ध छ र अहिले हाम्रो देशभरि देश र विदेश गरेर झन्डै 60 शाखाहरू छन् र झन्डै 3,000 बढी सदस्यहरू हामी यसमा आबद्ध भएका छौँ र हामीले मूलभूत रूपमा उठाउनु पर्ने एजेन्डाहरू के हुन् भन्ने विषयमा यसपछि हाम्रा कार्यक्रमका प्रमुख अतिथि फोनिसका अध्यक्ष आदरणीय डन्ड गुरुङज्यूले राख्नुहुने नै छ। तथापि म संक्षेपमा के भन्न चाहन्छु भने हाम्रो मुख्य मुद्दा भनेकै नेपालको संविधानले प्रस्तावित गरेको जो समानुपातिक समावेशी शासन व्यवस्था छ त्यसभित्र रहेर नेपालको संविधानले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक भनिसकेपछि र धर्मनिरपेक्ष मूलक भनिसकेपछि त्यसभित्रै टेकेर हामीले आफ्नो अधिकार उठाउने हो र त्योभन्दा बाहिरबाट पनि अझ संविधानलाई प्रश्न गर्न सक्ने गरी हामीले आफ्नो कदम चाल्ने हो र यस अन्तर्गत फोनिसले गरेको सबैभन्दा राम्रो कामहरू मध्येमा अहिले गरेको पहल मध्येमा नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयले आम राष्ट्रिय आम सञ्चार नीति बनाएको छ र त्यो नीति पूर्णतः हुन नसके तापनि त्यो धेरै हदसम्म समावेशी रहेको छ र यसको लागि हाम्रा आदरणीय फोनिसका अध्यक्ष दण्ड गुरुङज्यू जो आफै त्यसमा सहभागी भएर काम गर्नुभयो र त्यो सञ्चार नीति धेरै हदसम्म समावेशी छ। त्यस सँगसँगै किनभने त्यो सञ्चार नीति अन्तर्गत नै नेपालका सञ्चार माध्यमहरू, सञ्चार गृहहरू सबै सञ्चालन हुने भएकोले सबैभन्दा पहिले त्यो समावेशी भएको छ। त्यो फोनिसकै आन्दोलन, फोनिसकै जग र तपाईँ हामी सबैको मेहनत, तपस्या, योगदानबाट यो भएको छ। अर्कोतर्फ नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घ छ। नेपाल पत्रकार महासङ्घ त्यस्तो संस्था छ अहिले जो नेपालका सामाजिक संस्थाहरूमध्येमा, नागरिक संस्थाहरूमध्येमा सबैभन्दा समावेशी संस्थाको रूपमा त्यो रहेको छ। यसमा केन्द्रीय कमिटीमै हेर्नुभयो भने धेरै समावेशी छ, शाखाको हकमा भयो भने समावेशी छ। यो सबै तपाईँ हामी सबै खास गरी फोनिस कर्मीहरूको नेतृत्वमा, फोनिसका अध्यक्ष दण्ड गुरुङज्यूको नेतृत्वमा हामीले गरेको आन्दोलन पश्चात हामीले यो प्राप्त गरेका छौँ। त्यसकारण यो अवसरमा म सबै यहाँ सबैलाई म बधाई पनि दिन चाहन्छु। यसको लागि यो उपलब्धि लागि चाहिँ अपनत्व लिन पनि माग गर्न चाहन्छु र म अन्तिममा के भन्न चाहन्छु भने तपाईँ हामी आदिवासी जनजाति कुलमा जन्मिएर जो जहाँ रहे तापनि, जुनसुकै देशमा रहे तापनि हामी सबैभन्दा पहिले आदिवासी जनजाति कुलमा जन्मिएका हौँ। आदिवासी जनजाति कुलमा जन्मेर मात्रै हामी बल्ल हामी के भएका हौँ, बल्ल पत्रकार भएका हौँ। त्यसकारण सबैभन्दा पहिले आफ्नो कुल, हामीले आफ्नो मूललाई हामी बिर्सनु हुँदैन। आफ्नो कुलको पहिचान, आफ्नो कुलको संरक्षणको लागि हामी जहिले पनि हामी चाहिँ सक्रिय हुनु आवश्यक छ। यस क्रममा हामीले मैले त भन्न आएको छु कि आदिवासी जनजाति पत्रकार महासङ्घ भनेको देश र विदेशमा रहेका सबै नेपालका आदिवासी समुदायहरूको यो प्रवक्ता हो, प्रवक्ता सङ्गठन हो। यसले सबै समुदायको, सबै आदिवासी जनजातिका विभिन्न सङ्घ संस्था, सबै विभिन्न हाम्रा आफ्ना भित्र पनि धेरै खालको भिन्नताहरू छ, विविधताहरू छ। त्यो सबै विविधतालाई अङ्गीकार गरेर हामीले खासमा हाम्रो समुदायको प्रवक्ताको रूपमा भूमिका खेल्न सक्नुपर्छ र त्यस हिसाबले नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिस विश्वभरि देशभरि रहनुभएका आदिवासी जनजातिहरूको प्रवक्ता सङ्गठन भएकोले तपाईँ हामी त्यो सङ्गठनको सदस्य हुनुको नाताले हामी पनि त्यसका प्रवक्ता हौँ र हामीले आफ्नो व्यवसायिकताभित्र रहेर, पत्रकारको आचार संहिताभित्र रहेर, सबै त्यसभित्र रहेर हामीले आफ्नो समुदायको उत्थानको लागि पनि प्रवक्ताको भूमिका निर्वाह गर्नुपर्छ र मलाई विश्वास छ फोनिस जापान शाखाले जापानमा रहेका नेपालका आदिवासी जनजाति समुदायको प्रवक्ताको भूमिका निर्वाह गर्नेछ र त्यहाँ रहनुभएका सबै फोनिस कर्मीहरूले सबै समुदायको म एउटा प्रवक्ता हुँ र हाम्रो समुदायको आवाजलाई मैले बुलन्द गर्नुपर्छ, बाहिर राख्नुपर्छ र प्रशिक्षित गर्नुपर्छ भन्ने सबै यस हिसाबले दत्तचित्त भएर लाग्नुहुनेछ भन्ने अपेक्षासहित म यो अधिवेशनको फेरि पनि भव्य सफलतालाई शुभकामना चाहन्छु र मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र यो यहाँ मेरो परिचय राख्ने अवसर दिनुभयो र यसमा आएर मलाई केही शब्दहरू राख्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिँदै र हामी नेपालमा पनि कोभिडको सङ्क्रमण अलिक तीव्र गतिमा फैलिरहेको छ, धेरै पत्रकार साथीहरूले सङ्क्रमणबाट चाहिँ जीवन गुमाउनु भएको छ। फोनिसका तत्कालीन फोनिसको रूपन्देही शाखाको उपाध्यक्ष ज्यूको केही दिन अगाडि उहाँको निधन भयो र थुप्रै फोनिस कर्मीहरू चाहिँ अहिले सङ्क्रमित हुनुहुन्छ। म सबै दिवंगत साथीहरूको प्रति भावपूर्ण र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै सङ्क्रमित साथीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म यहाँहरू सबैलाई फेरि पनि सफलता शुभकामना चाहन्छु र मैले भन्नै पर्ने हुन्छ हाम्रो फोनिसको हाम्रो कार्यकाल खासमा 3 कार्यकाल हो, हाम्रो सङ्घीय समितिको कार्यकाल लगभग पुरा भइसकेको छ। हामीले नियमित अधिवेशन हामीले चाहिँ पछि चैतमै सम्पन्न गर्नुपर्ने थियो तर कोभिडको कारण त्यो हुन सकेन र हामीले कोभिडको असर कम हुन बित्तिकै हामीले नियमित हाम्रो अधिवेशन गर्नेछौँ र त्यो अधिवेशनमा जापान शाखाबाट पनि
तपाईहरुको सहयोग हुनेछ, तपाईहरुको सहभागिता हुनेछ, तपाईहरुको सबै हिसाबले हुनेछ भन्ने अपेक्षाका साथ म यहाँहरु सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, शुभकामना चाहन्छु, नमस्ते। धन्यवाद। आदिवासी जनजाति पत्रकारहरूको एउटा अग्रज तथा अभिभावक मनोज गर्ती मगर सरलाई, उहाँले आदिवासी जनजाति पत्रकार के हो र राष्ट्रिय आम सञ्चार नीतिमा समावेशको नीति त्यो ठाउँसम्म पुर्याउनका लागि फोनिसले हिजोको दिनदेखि आजसम्म गरेका कामको र उहाँहरूको जुन दुःख गर्नुभयो, जुन एउटा परिश्रम गर्नुभयो, जुन आन्दोलन गर्नुभयो, यो सबै कुरा उहाँले राखिसक्नु भएको छ र पक्कै पनि आदिवासी जनजाति पत्रकारमा रहेर हामीले उहाँहरूलाई पाउँदा अत्यन्तै खुसी लागेको छ र उहाँहरूबाट हामीले धेरै कुरा सिक्न बाँकी छ र नयाँ आउने के गर्छु भन्ने चाहना भएका आदिवासी पत्रकारहरूको लागि एउटा उहाँहरू एउटा प्रेरणाको स्रोत पनि हो भन्न चाहन्छु र यसपछि स्वागत मन्तव्यको क्रम क्युसु क्षेत्र नेफिन नेपाल आदिवासी जनजाति महासङ्घ क्युसुका सचिव तथा आदिवासी पत्रकार शान्तमान साक्यज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्ते। कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। म शान्तमान साक्य, नेपाल आदिवासी जनजाति महासङ्घ क्युसु क्षेत्रीय कार्य समितिको सचिव र अहिले हामीले पनि भर्खरै क्युसु क्षेत्रीय कार्य समितिको तेस्रो क्षेत्रीय अधिवेशन सम्पन्न गरेर चाहिँ नयाँ कार्य समिति गठन गरेका छौँ। म अहिले फुकुकामा बसेर म पनि भिजन अनलाइन न्युजमा मार्फत सञ्चार क्रममा चाहिँ जोडिएको छु। आज फोनी जापानमा पनि संलग्न भएर चाहिँ आजको यस अधिवेशनमा पनि संलग्न भइरहेको छु। आदिवासी जनजातिहरूको पत्रकारिता क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका छ र रहन्छ पनि। देशको संवैधानिक प्रावधानअनुसार अब जनजातिहरूको प्रतिनिधिमूलक संस्था नेपाल आदिवासी जनजाति महासङ्घ र फणिजले पनि नेपालको संसदीय प्रणालीमा एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ र हामी जापान प्रदेशमा बसेर पनि सञ्चार क्रममा रहेर देश र जनताप्रति सतर्क रहेर चाहिँ देश र जनताप्रति चाहिँ उत्तरदायी रहेर चाहिँ पत्रकारिता गरिरहेका छौँ। आगामी दिनमा पनि जनजातिहरूको राष्ट्रप्रति राष्ट्रको रूपान्तरप्रति चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ नै। जापानमा रहेर पत्रकारिता गरिरहँदाखेरि हामी आदिवासी जनजातिका आदिवासी जनजाति वर्गहरू पत्रकारितामा संलग्न भइरहँदाखेरि जापानमा पनि एकीकृत रूपमा चाहिँ लाग्नुपर्छ, जनजाति पत्रकारहरूको बौद्धिक क्षमतालाई पनि अझ तिखार्दै लानुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी एकत्र फेरेका छौँ। र यसै क्रममा आज हामी फणि जापानको तेस्रो अधिवेशनको सङ्गारमा तपाईँहरूमा उपस्थित भएका छौँ र यहाँ सबै उपस्थित सम्पूर्ण अग्रज र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। निफिन नेपाल आदिवासी जनजाति महासङ्घ क्युसु क्षेत्रका सचिव तथा भिजन अनलाइन अनलाइनका सम्पादक समेत हुनुहुन्छ। पछिल्लो समय उहाँले जापानमा भएका गतिविधिहरू र आदिवासी जनजातिका सूचना सम्प्रेषण लगायतका कुराहरूमा उहाँ एकदम सक्रियका साथ काम गरिरहनु भएको छ र यसपछिको शुभकामना मन्तव्यको क्रममा भविन्द्र कुरुङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भविन्द्र सरको चाहिँ अलिक समय अभावको कारण धन्यवाद। हजुर धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको प्रमुख अतिथि मेरो आदरणीय दाजु, मेरो प्रेरणाको स्रोत हुनुहुन्छ दण्ड दाई दण्ड सर। उहाँसँग जोडिएर मैले केही समय सँगै काम गर्न पाएको छु एउटा मिडियामा बसेर। वास्तवमा नै आज यसरी म पत्रकारमा यसरी हाम्रो यो फोनीसँग सम्बन्धित हुँदै गर्दाखेरि हाम्रो दण्ड सरहरूलाई नै हेरेर वास्तवमा हाम्रो समुदायको लागि उहाँहरूको जुन खालको देन छ त्यो त साँच्चैकै मैले प्रत्यक्ष सँगै बसेर काम गर्ने अवसर पाएको छु। त्यस्तै हाम्रो यता हाम्रो उपराष्ट्रपतिको जुन प्रेस सल्लाहकार उहाँ हाम्रो अग्रज पत्रकार हुनुहुन्छ। त्यस्तै हाम्रो फोनिस पहिला हाम्रो अनिस थियो, हाम्रो अनिसको संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो चन्द्रसिंह कुलुङ। उहाँलाई पनि यो घडीमा म सम्झिन चाहन्छु। उहाँसँग पनि म धेरै सहकार्य गरेर हिँडेको छु नेपाल रहँदाखेरि। मैले त्यस्तो खासै भन्ने कुरा केही छैन। हामी जापानमा बस्ने जति पनि साथीहरू छौँ
हामी एउटा मिडियाको मार्फत हामी आफ्नो समुदायको लागि कति क्रेडिट दिन सक्छौँ त्यो हाम्रो जिम हाम्रो काठमा छ। विशेषतः सायद हाम्रो दण्ड सरहरू हाम्रा नेपालमा बसेर जो जो पत्रकारिता गर्दै हुनुहुन्छ उहाँहरूको पनि काहीँ न काहीँ मनभित्र एउटा चाहना हुनसक्छ। वास्तवमा हामी यसरी विदेशी भूमिमा रहेर विभिन्न सङ्गठनहरू विस्तार गर्दै गर्दाखेरि वास्तवमा नै हामी राज्यसँग र एउटा वास्तवमा हामी एउटा धरातलमा बसेर नै हामी आफ्नो समुदायको लागि गर्ने हो भने उत्तम ठाउँ सम्भवतः नेपालै हुनसक्छ। यसमा हामी जो जो क्रियाशील पत्रकार साथीहरू छौँ एउटा हामी एउटा रहर र बाध्यताको बिचमा विदेशमा रहे पनि हाम्रो केही कुराहरू नेपाल केन्द्रित हुन सकोस् र अन्तिममा हामीले केही गर्ने स्थल नेपाल बन्न सकोस्। सायदै मलाई लाग्छ हाम्रो दण्ड सरहरूको क्रियाशीलता जति छ आज सायद हुन त दण्ड सर दुई कार्यकाल हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँहरूको क्रियाशीलताले गर्दा नै आज फोनिस यसरी संसारभरि सङ्गठनहरू विस्तार हुन सफल भएको छ। अहिले कोरोनाले गर्दाखेरि हामी जुमको माध्यमबाट यसरी अधिवेशन गर्न बाध्य भइराखेका छौँ। आउने दिनहरूमा दण्ड सरहरू लगायतका आदरणीय सरहरूसँग यसरी प्रत्यक्ष साक्षात्कार गरेर आउने महाधिवेशन जापन मैले सफल गर्न पाऊँ। साथै अब हाम्रो नयाँ कार्य समिति जो जो चयन हुनुहुन्छ जो जो हुनुहुन्छ सबैजना एकदम एक्टिभ हुनुहुन्छ। म त नर्मली अलिक नेपाली समाज अलिक टाढो भएको ठाउँमा छु तर टाढो भए पनि अहिले जनजाति महासङ्घ चाहिँ हामीले यहाँ सकेअनुसार यहाँ मेरो आफ्नै संयोजकतामा एउटा प्रयास गर्दैछु। अघिल्लो महिना सम्पन्न गर्छु भनेको थिएँ। अघिल्लो महिना कोरोनाको यो हामी बसेको ठाउँमा अलिक लकडाउन कडाइ गरेको हुनाले अब यो महिना जसरी पनि अब म आफैले एउटा औपचारिक कार्यक्रम गरेर कमिटी गठन गर्नेछु। सम्पूर्ण साथीहरूमा फेरि पनि म मेरो परिचय म भविन्द्र राई नेपालमा हुँदा म हाम्रो दण्ड सरसँगै एउटा एबिसी टेलिभिजनमा सँगै काम गर्ने मौका पाएको थिएँ। अहिले चाहिँ म आफैले एउटा सेवा अनलाइन न्युज भनेर सानो सुरुवात गरेको छु। म त्यति धेरै पत्रकारितामा त्यति धेरै ज्ञान त छैन तर पनि मेरो अलिअलि भएको अनुभवलाई मेरो समुदायको लागि म एउटा मिडियाको मार्फतबाट केही गर्न सक्छु कि भन्ने उद्देश्यले सुरु गरेको छु। सबैजनालाई फेरि पनि मलाई बोल्ने मौका दिनुभयो हाम्रो कार्यक्रम सञ्चालक जुन पूर्वशालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो एउटा पर्सनल्ली मेरो प्रेरणाको स्रोत हुनुहुन्छ दण्ड सर। वास्तवमा नै आदिवासी जनजाति पत्रकारहरूको एउटा बिचबाट मैले केही कुरा सिकेँ भने हाम्रो दण्ड सरबाट धेरै कुरा सिकेको छु। उहाँले धेरै अवसर पनि दिनुभएको छ मलाई हरेक ठाउँमा त्यो म मनमा राखेको छु। मेरो एउटा आइडल हुनुहुन्छ दण्ड सर। उहाँसँग अस्ति नेपाल आउँदा पनि भेट्न पाइनँ। उहाँसँग धेरै कुराहरू सिक्नु छ। सबैजनालाई फेरि पनि धन्यवाद। नयाँ कार्य समिति एकदम राम्रो होस्, आफ्नो समुदाय आफ्नो समाज र आफ्नो आदिवासी जनजाति हक अधिकारको निम्ति सबैले काम गर्न सकौँ। हामी सबै यसको भागीदार हौँ, जिम्मेवारी हौँ, सबै एक भएर जाउँ। छोटो टाइम दिनुभयो पूर्वशालाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद आदिवासी पत्रकार भविन्द्र कुलुङज्यूलाई, उहाँको सल्लाह सुझाव उहाँको साथ सहयोग नियन्त्रण हामीले पाइरहने हामीले आशा गरेका छौँ। र यसपछि नेपाल जापानमा रहेर नेपालको पत्रकारितालाई एउटा नेपालको पत्रकारिताको शिरलाई उचो बनाउन ठुलो अहम भूमिका खेलिरहनुभएका नेपाली सञ्चार माध्यमलाई चाहिँ जापानको सञ्चार माध्यमसम्म जापान सरकारसम्म पुर्याउनका लागि उहाँको ठुलो योगदान समेत रहेको छ। उहाँ तिलक मल्लज्यू हाम्रा जापानका अग्रज पत्रकार पनि हुन्छ, उहाँले पनि विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यो आसन ग्रहणको क्रम अलिकति तलमाथि हुन गएको छ, यसमा क्षमा प्रार्थी सहित धन्यवाद। र यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन सबिन बाबु मगजूलाई आफ्नो परिचय सहितको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबिन सर सुन्दै हुनुहुन्छ? सरी माइक म्युट। नमस्ते सबैजनामा, कार्यक्रम सञ्चालक ज्यूमा मलाई पनि छोटो समय दिनुभएकोमा एकदमै धन्यवाद। मैले खासै म पत्रकारितामा मैले त्यति मेरो रुचि चाहिँ हो तर मैले मेरो त्यति धेरै ज्ञान छैन, तर पनि तपाईँहरूले समय छुट्याइदिनु भएकोमा एकदमै धन्यवाद। म कहिले काहीँ गीतहरू चाहिँ गाइरहेको हुन्छु, कलाकार चाहिँ हो, पत्रकारमा चाहिँ त्यति धेरै ज्ञान छैन त्यही भएर। तर पनि हामी प्रवासमा रहेर र जनजातिहरूको आवाज उठाइरहेको यति धेरै पत्रकार साथीहरूले पत्रकारहरूले
एउटा हाम्रो जनजातिको आवाजलाई बुलन्द पारिरहनु भएको छ। यसमा मैले पनि सक्ने सहयोग गर्नेछु र तपाईँहरू सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने छु। एकदमै खुसी लाग्छ तपाईँहरूले पनि तपाईँहरूले यहाँनिर यहाँसम्म मलाई जोड दिनु भएको छ। लेख कलम लेख सत्य लेख, लेख कलम लेख सत्य लेख, देख कलम देख सत्य देख। यी कलमहरूले हाम्रो आवाजहरूलाई देख्नुपर्छ, सत्य तथ्य कुराहरू लेख्नुपर्छ। मेरो एउटा गजल थियो, त्यसलाई मैले धेरै लामो गरिनँ एकदमै। र एकदमै हाम्रो आगामी दिनहरूमा फोनिटले एकदमै राम्रो काम गरोस् र गर्न हामी सबैजना मिलेर गरौँ भन्ने भनाइ राख्दै मेरो भनाइ यी टुङ्ग्याउँछु। हस्तो धन्यवाद। धन्यवाद गीतकार तथा सङ्गीत क्षेत्रमा म अत्यन्तै चासोको साथ लागिरहनु भएको सबिन बाबा मगजीलाई उहाँले गजल मार्फत पनि पत्रकारिताको भूमिका के हुन्छ भन्ने कुरा प्रश्न पारेर विदा भइसक्नु भएको छ। र यसपछिको शुभकामना मन्तव्यको लागि पत्रकार तथा दिव्यदृष्टि.com का सम्पादक राजविन थापा अग्रज पत्रकार हुनुहुन्छ, राजविन थापाजीलाई यो समय दिन चाहन्छु। राजविन सर, धेरै धेरै धन्यवाद सर, पुरा सर, कार्यक्रम सञ्चालकजीलाई धेरै धेरै धन्यवाद। त्यसमा पनि जापानका सचिव पनि हुनुहुन्छ उहाँ। कार्यक्रम तेस्रो अधिवेशनका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि दण्ड सर, त्यस्तै विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अन्य अतिथिहरू, यस्तै पत्रकार मित्रहरू, तिलक दाई हुनुहुन्छ, शान्तजी हुनुहुन्छ, हाम्रो अध्यक्षजी हुनुहुन्छ मोहनजी, धेरै हुन्छ, म सबैको नाम लिएर साथ दिनुहोला यहाँ है। सबैमा नमस्कार पनि। निकै खुसी लाग्यो यो यसरी विदेशमा आएर पनि यो तरिकाले एउटा आदिवासी जनजातिको पत्रकारहरूको कार्यक्रममा यसरी उपस्थित हुनु पाउँदा निकै खुसी लाग्यो। यहाँहरूको कार्यक्रम सभ्य र भव्य रूपमा अझ सफल रहोस्, यसले अझ धेरै सफलताका शिखरहरू टेक्दै जाओस्, यसको लागि शुभकामना गराउँदछु। र योसम्म, यो ठाउँसम्म, यो स्थितिसम्म ल्याउने यहाँभन्दा अगाडिका कार्य समिति र पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी पत्रकारहरू सत्य तथ्य कुरालाई अँगालेर अगाडि बढ्यौँ भने हामीहरू प्रचारमा आउनु पर्दैन, हामीहरू आफै पनि अर्कालाई प्रचारमा ल्याएर हामीहरू बाहिर बस्नु पर्दा भित्र बस्छौँ र अर्काको कुराहरू लेख्छौँ, त्यसलाई हामीले सत्य र तथ्य कुरालाई बाहिर राखौँ भन्ने कुरा सबैसँग म राख्न चाहन्छु। अहिले यतिखेर कोभिड उन्नाइसले कोरोनाले सबैलाई सताएको बेलामा यसरी पनि कार्यक्रम हुन्छ भन्ने कुराको एउटा चाहिँ तथ्य प्रमाणित चाहिँ तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको छ, यसको लागि यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीहरू अहिले भौतिक रूपमा उपस्थित भएर कार्यक्रम गर्न सक्ने अवस्था छैन, समय छैन, त्यस्तो खालको कमजोर समय छ, यतिखेर हामीहरू यसरी पनि कार्यक्रम गर्न सक्छौँ भन्ने कुरा यो प्रमाणित भइरहेको छ, यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि टक्राउन चाहन्छु। धेरै त के भनौँ, अन्य साथीहरू भन्दै हुनुहुन्छ होला, गर्दै जानुहुन्छ कुरा, अझ अगाडि आउँदै जान्छ होला। अब आउने कार्य समितिले आदिवासी जनजाति मात्रै नभएर सम्पूर्ण पत्रकारिता जगतलाई अझ समेट्न सकोस्, अझ अगाडि बढाउन सकोस्, सत्य तथ्य समाचारहरूलाई उजागर गर्न सकोस्, यसको शुभकामना राख्दै आजको म यहाँबाट छुट्न चाहन्छु, यो छोटो मन्तव्य यहीँ सघाउन चाहन्छु। धन्यवाद यहाँलाई। धन्यवाद दिव्यदृष्टि.com का सम्पादक, जापानमा रहनुभएका सक्रिय पत्रकार अग्रज पत्रकार राजविन थापाज्यूलाई पक्कै पनि पत्रकारिता पेसा जटिल पनि छ, प्रवासमा रहेर हामीले आफ्नो रोजगारी सँगसँगै आफ्नो नेपालको माटोलाई सम्झेर हामीले कलम चलाउने पर्ने त्यो अवस्था छ, यो पक्कै पनि सहज छैन। र यो असहजताका बिचमा रहेर हामीले प्रवासबाट पत्रकारिता गरिरहेका छौँ र उहाँले दिनुभएको सल्लाह सुझाव, उहाँको यो योगदानलाई हामीले पनि अनुसरण गर्दै अघि बढ्नुपर्छ जस्तो लाग्छ। र यसपछि भर्खरै जोड्नुभएका निफिन चिबाका संयोजक अमृत लामाज्यूलाई आफ्नो छोटो परिचय सहितको शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। कृपया अमृत सर। उहाँ हेलो सुन्दै हुनुहुन्छ सर, आफ्नो छोटो परिचयको मन्तव्य राखिदिनु।
सबैले मेरो एकदम हृदयदेखि सबैलाई मेरो नमस्कार छ र यस आदिवासी जनजाति पत्रकार महासङ्घ अधिवेशन तेस्रो अधिवेशन 2021 सबैलाई शुभकामना छ र यो पत्र यो पत्रकार महासङ्घ फोनिज जापानले चाहिँ हाम्रो आदिवासी जनजाति मात्र नभएर सम्पूर्ण जापानमा रहेका नेपालीहरूलाई समेटोस् भन्न चाहन्छु र एकअर्काको सुख सुख दुःखमा साथ दिनुपर्छ भन् साथ दिएर हामी सबै नेफिङका सबै सदस्यहरू एकजुट भएर अगाडि बढेमा पक्कै पनि तेस्रो चौथो र पाँचौँ हुँदै अगाडि बढ्न सकिन्छ र एकता नै ठुलो बल हो जस्तो लाग्छ मलाई र यति भन्दै म बिदा लिन चाहन्छु धन्यवाद हस् धन्यवाद इन्द्र लामाज्यू हुनुहुन्थ्यो नेफिन चिवा नेपाल आदिवासी जनजाति महासङ्घ नेफिन चिवाका संयोजक हुनुहुन्छ उहाँले पनि आफ्नो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ र भर्खरै जोडिनुभएका पत्रकार खगराज गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र आफ्नो छोटो परिचय सहितको मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यू आजको यस फोनिजको तेस्रो अधिवेशनका संयोजक ज्यू र सम्पूर्ण सबै साथीहरू मलाई यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जापानको कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रवासमा रहेर हामी आफ्नो समय व्यस्त समयका बावजुद पनि आफ्नो केही समय छुट्याएर हामीले पत्रकारितामा आफ्नो कर्मलाई निरन्तरता दिनका निम्ति जुन हामीले प्रयास गरिरहेका छौँ यो फोनिजले त्यो टिममा पत्रकार टिममा साथीहरूलाई जुन क्रियाशीलता बनाउन सहयोग गरिरहेको छ आगामी दिनमा पनि यसरी नै आफ्ना भाषा वेशभूषा लगायत आफ्नो पहिचान सहितको पत्रकारिता गर्नका निम्ति अझ जुझारु र क्रियाशीलता देखाउनेछ आगामी टिमले यो जुन विगतको टिमले यहाँसम्म जसरी यो संस्थालाई संस्थागत गर्न जुन भूमिका निर्वाह गर्यो अबको आउने टिमले अझ प्रभावकारी ढङ्गले प्रवासमा पत्रकारिता जो पहिचान सहितको पत्रकारिता गर्नका निम्ति आफ्नो टिमलाई क्रियाशीलता देखाउनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी टिमलाई सबैसँग समन्वय सहकार्य र सरकारवाला निकायहरूसँगको आफ्नो भूमिकालाई बढाउँदै लैजानेछ र यसले पत्रकारिताका साथ साथमा आफ्नो पहिचानलाई पनि जागरुकता गराउन सहयोग पुग्नेछ भन्ने विश्वास लिँदै आगामी आउने टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विगतको जुन योसम्म ल्याउने टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै जुन अवसर प्रदान गर्नुभयो यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु धन्यवाद धन्यवाद जापानमा रहनुभएका सक्रिय पत्रकार अग्रज पत्रकार खगराज सरलाई यसपछि हाम्रो आदरणीय पत्रकार तिलक मल्लज्यूको चाहिँ अर्को प्रोग्राममा जानुपर्छ भनेर उहाँले जानकारी दिनुभएको छ यसपछिको समय तिलक मल्लज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यसहित जापानमा पत्रकारिताको इतिहास र अहिलेसम्मको अवस्थाको बारेमा तपाईँको अनुभवसहितको विचार राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु कृपया आदरणीय दाई तिलक मल्लज्यू नमस्ते यस कार्यक्रमका सभापति महोदय पनि जापानको तेस्रो अधिवेशनका प्रमुख अतिथिका रूपमा उपस्थित आदरणीय गुरुङज्यू विशेष अतिथिज्यूहरू
र यस समारोहमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएका सम्पूर्ण पत्रकार मित्रहरू, अग्रज अनुज साथीभाइहरू, सबैमा सर्वप्रथम म आदिवासी जनजाति पत्रकार महासङ्घ जापान शाखाको यो तेस्रो अधिवेशनको यस सुखद अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र यस कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु र आगामी कार्यकालका लागि चयन हुनु हुँदै गर्नुभएका साथीहरूलाई नयाँ ऊर्जा जोस जागरका साथ पत्रकारिताको धर्म र मर्मलाई केन्द्रमा राखेर आफ्नो कर्म क्षेत्रमा उत्रनका लागि खरो रूपमा उत्रनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा मैले पनि आफ्नो थोरै अनुभव सहितको केही बनाएर राख्ने अवसर दिनुभएकोमा म सर्वप्रथम आयोजक मित्रहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै जापान प्रवास भूमिमा नेपाली पत्रकारिताको बीजारोपण गर्ने श्रेय पाउने एउटा भाग्यमानी अर्थात् असाध्यै सङ्घर्षशील मैदानमा उत्रनु परेको आफ्नो विगतलाई स्मरण गर्दै त्यो भूमिकामा आफूले चाहिँ एउटा समय काल परिस्थितिलाई निर्वाह गर्ने अवसर पाएँ त्यसका लागि म आफूलाई भाग्यमानी छानेको छु। र अवश्य पनि यहाँहरू सबैलाई थाहा भएको हो जापानमा हामी औलामा गर्ने पत्रकारहरू थियौँ, त्यसलाई एउटा संस्थागत रूप दिने क्रममा हामीले पत्रकार महासङ्घको जापान शाखा स्थापना गर्ने काम हामीले 2011 जापानको ठुलो भूकम्प र विनाशकारी सुनामीको त्यो महाप्रलयकारी समयमा गर्नु पर्यो किनभने त्यो कार्यक्रम हाम्रो पूर्व नियोजित थियो, त्यस कारणले हामीले त्यो कार्यक्रम अर्थात् पत्रकार महासङ्घ जापान शाखाको स्थापना त्यति बेला गरेका थियौँ। र यसरी जोडिँदै जाने क्रममा पत्रकार महासङ्घ जापानको एउटा चाहिने फोनिस आदिवासी पत्रकार महासङ्घको चाहिँ जापान शाखाको एउटा प्रवासको एउटा डायस्पोरिक पत्रकारितामा जोडिने एउटा आयाममा यात्रामा सहरथीको रूपमा एउटा सहयात्रीको रूपमा हामीले पाएका छौँ र डायस्पोरिक पत्रकारितालाई विकास उन्नयन गर्ने काम र श्रीवृद्धि गर्ने काममा यो आदिवासी जनजाति पत्रकार महासङ्घको पनि उत्तिकै भूमिका छ। यस कारणले पनि म यहाँहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु यहाँहरूले गर्नुभएको कर्मक्षेत्रमा सञ्चार क्षेत्रमा गर्नुभएको योगदानको लागि म सराहना गर्न चाहन्छु र खास गरेर आजको युगमा सूचना र प्रविधिको उच्चतम सुविधा भएको युगमा आज हामी सञ्चार कर्ममा लागेका सञ्चारकर्मी मान्छेहरूले बुझ्नुपर्ने एउटा मात्र अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने यदि हामीले नेपालको जनसङ्ख्यालाई नेपालमा भएको पत्रकारहरूले भाग लाउने हो भने हामी एकजनाको भागमा कम्तीमा पनि 2,000-3,000 नेपालीहरूलाई हामीले सञ्चारको इमान्दारतापूर्वक निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसरी नै जापानमा पनि त्योभन्दा बढी हाम्रो आफ्नो एक भागमा पर्छ। कारणले पनि हामी अरू मानवभन्दा फरक हौ, हामी हाम्रो काँधमा अत्यन्तै जिम्मेवार छ। त्यस कारणले पनि हामी हरेक पाइला हरेक क्षण र हरेक ठाउँमा हरेक कार्यक्रममा हाम्रा बोलीमा हाम्रो हृदयमा हाम्रो बोलीमा हाम्रो कर्ममा हाम्रो योगदानमा भूमिकामा अत्यन्तै संवेदनशील भएर गर्नुपर्ने अवस्था छ। त्यस कारणले मैले भन्दै आएको कुरा चाहिँ के हो त भन्दाखेरि आज हामीले न्युज बेच्ने कि भ्युज बेच्ने भन्ने सङ्घारमा पत्रकारहरूको बिचमा एक खालको द्वन्द छ। त्यसलाई पनि हामीले असाध्यै नजिकबाट अध्ययन गर्नुपर्ने बुझ्नुपर्ने र आजको बजारमा मार्केटमा पाठकहरूले के चाहन्छन् भन्ने कुरा बुझेर हामीले कलम चलाउनु पर्ने स्थिति छ। र त्यस कारण पनि हामी जापानमा बस्ने नेपाली पत्रकार साथीभाइहरूको बिचमा यस्ता खालका छलफल बहस हुन आवश्यक छ र यसको जबरजस्ती माग गरेको अवस्था छ। यद्यपि अहिले हामी COVID-19 असाध्यै महाप्रलयकारी यो असजिलो अवस्थामा गुज्रिरहेको हुनाले हामीले यसरी भर्चुअल माध्यमबाट कार्यक्रम गर्नुपर्ने अवस्था रहेको छ। यसलाई हामीले अब आउने कार्य समितिले एउटा चाहिने बहसको छालनी गरोस् भन्ने पनि मेरो चाहना छ र सँगसँगै मैले यो क्षणमा एउटा चाहिने असाध्यै नाम सुनिएका र हामीले एउटै प्लेटफर्ममा एउटै कार्यक्रममा एउटै मञ्चमा कार्यक्रम गर्ने मौका नपाएका साथीहरू पत्रकार साथीहरू असाध्यै अनन्य मित्रहरू हाम्रो द्वन्द गुरुजी मनोज घरती मगरजीलाई पनि यहाँ मैले देख्न पाएँ र असाध्यै खुसी लागेको छ। उहाँहरूलाई पनि जापानमा रहेको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति भन्दै पुनः एकचोटि आजको यस अधिवेशनले असाध्यै राम्रो सफलताको कामना गर्न चाहन्छु र राम्रो टिम बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो छोटो शुभकामना मन्तव्यका लागि तिलक मल्ल ज्यूलाई. आदरणीय पत्रकार हुनुहुन्छ, उहाँले धेरै आफ्नो तितामिठा अनुभवहरू धेरै कार्यक्रमहरूमा, जापानमा हुने पत्रकारका कार्यक्रमहरूमा उहाँले यसरी आफ्नो अनुभवहरू बाँड्नुहुन्थ्यो. र उहाँले भन्नुभयो जस्तै पक्कै पनि हामी अलिकति फरक पेसामा छौँ. हाम्रो जिम्मेवारी टोटल जापानमा रहेका करिब करिब हामी 1,00,000 जति नेपाली छौँ. त्यसमा हामी 20-22 जना भन्दा बढी सङ्ख्यात्मक रूपमा भन्नुपर्दा पत्रकारहरू रहेका छौँ. र हामीले लगभग 4,000-5,000 जना नेपालीहरूको एउटा दायित्व लिएर हामीले कलम चलाउनु पर्नेछ. हामीले इस्युजहरूलाई हामीले समयमै पहिचान गरेर उहाँहरूलाई राइट टाइममा राइट इन्फर्मेसन दिनका लागि उहाँले एउटा सुझावसहित आफ्नो मन्तव्य राखेर विदा हुनुभएको छ. र यसपछिको मन्तव्यको लागि म नेपाली जनता समाजवादी पार्टी जापानका अध्यक्ष आदरणीय पेम्बा दाईलाई, पेम्बा शेर्पाज्यूलाई जोड्न चाहन्छु. अधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आजका हाम्रा प्रमुख अतिथि फोनिज केन्द्रीय अध्यक्ष डन्डो गुरुङज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र अन्य अग्रजज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा टसिदेले अभिवादन. सर्वप्रथम त यस फोनिज स्थापना कालदेखि यस तेस्रो अधिवेशनसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई ओचकारी समादेश भन्न चाहन्छु. त्यसै गरी यस कोरोना महाव्याधिको चपेटामा पनि आफ्नो दैनिक व्यस्तताका बावजुद सङ्गठनलाई चलायमान बनाइरहनुभएका यस कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हरिगत उदाहरण भन्न चाहन्छु. मा धेरै कुराहरू आइसकेका छन्, समयको पाबन्दी पनि छ. जसरी राज्यले हामी आदिवासी जनजातिहरूलाई राज्यको मूलधारमा समेट्न चाहेन र हामीलाई हरेक अवसर र सुविधाबाट वञ्चित गरायो, त्यसैको फलस्वरूप असर स्वरूप भनौँ, राज्यको सबै निकायमा हामीहरू पछाडि पर्यौँ र शिक्षा स्वास्थ्य राजनीति जस्तै राज्यको चौथो अङ्ग मानिने पत्रकारिता क्षेत्रमा पनि हाम्रो हालत उस्तै रह्यो. लगभग प्रवासमा त अहिले यो बन्ने क्रममा छ, त्यही पनि लगभग उस्तै उस्तै नै छ भनौँ होइन. र यो एकदम दुःखद पक्ष हो र यस दुःखद पक्ष यस दुःखद स्थितिको अन्त्यका निमित्त र एउटा सुखद तपाईँको आरम्भका निमित्त फोनिज जापानले प्रवासमा रहेर पनि आफ्नो कलमको माध्यमबाट पत्रकारिताको माध्यमबाट अरू जनजाति अभियन्ताहरू सङ्गठनहरू जस्तै सङ्घर्ष गर्नेछ भन्ने मैले आशा लिएको छु. र राज्यको मूलधारले चाहेर वा नचाहेर समेट्न नचाहेको र चाहेर वा नचाहेर छुट्याएका महत्त्वपूर्ण विषयहरूलाई पनि समेट्दै सम्पूर्ण सञ्चार जगतमा पहिचानको राष्ट्रिय मुद्दालाई केन्द्रमा राखेर जति पनि हाम्रा आदिवासी जनजातिका जुन भाषिक नामहरू छन्, अपभ्रंश भएका छन्, तिनीहरूलाई पनि सच्याउने काम गर्नेछ. र त्यसै गरी अन्त्यमा तपाईँको यो जनजाति पत्रकारितामा मात्र केन्द्रित नभएर फोनिजको माध्यमबाट एउटा नेतृत्व विकास गरेर समग्र मूलधारको सञ्चार जगतकै बागडोर हातमा लिन सफल होस् भन्ने पनि मैले कामना गरेको छु. आज हुन गइरहेको यस तपाईँको तेस्रो अधिवेशनबाट एउटा सशक्त नयाँ कार्य समितिको चयन होस् भन्ने कामना पनि गर्न चाहन्छु. र फेरि पनि मलाई व्यस्तताको बावजुद पनि आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा फोनिज जापानलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र अन्तिममा फेरि पनि यस अधिवेशनको सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु. धन्यवाद. धन्यवाद जनता समाजवादी पार्टी जापानका अध्यक्ष पेम्बाज्यूलाई. उहाँले पनि आफ्नो फोनिजको भूमिका के रहन्छ, जनजाति पत्रकारहरूले आफ्नो कलम सँगसँगै जनजातिका मुद्दाहरूलाई कसरी सँगसँगै डोराएर हिँड्न सकिन्छ भन्ने आफ्नो सल्लाह सुझावसहितको मन्तव्य राखेर विदा भइसक्नु भएको छ.
र यसपछिको मन्तव्यको क्रममा एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष सुमित्राजी हो अनिता गुरुङ दिदीलाई आफ्नो छोटो शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सम्पूर्णमा, सरी म यहाँ अलिकति बाहिर टोकियोभन्दा बाहिर गएकोले अलिकति डिस्टर्ब भइरह्यो होला। नेपालमा भएको तपाईँको आफ्नो मान्छे हो तिलक सरको नोइस आइरहेको छ, कृपया नोइसलाई चाहिँ व्यवस्थापन मिलाइदिनु होला अनुरोध गर्न चाहन्छु, किनकि उहाँ फोनमा हुनुहुन्छ। जापानको तेस्रो अधिवेशनको सभापतित्व गरिरहनु भएको सभापति महोदय, यस कार्यक्रमको प्रमुख अतिथि नेपालबाट जोडिनु भएको मेरो प्रिय भाइ र फोनिस नेपालको अध्यक्ष दण्ड गुरुङज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्था प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्णमा मेरो नमस्कार। यो आज तपाईँहरू यसरी आउँदै गर्दाखेरि जो साथीहरू अब आउनुहुन्छ, जो साथीहरूलाई अहिलेसम्म एउटा फोनिस एउटा सङ्गठित भएर फोनिसमा सङ्गठित भएर एउटा कलमलाई तपाईँहरूले स्वच्छ तरिकाले चलाइराख्नु भएको छ, अबको दिनहरू यसरी चल्दै जाओस् र जति पनि समाजमा आएको कुराहरू चाहिँ निष्पक्ष तरिकाले आओस् भन्न चाहन्छु। कति कुराहरू यहाँ मान्छेहरूको कुराहरू सुनिँदाखेरि हामीले पनि पढ्दाखेरि अलिकति हाम्रो फोनिसका पत्रकार भाइ बहिनीहरू साथीहरू चाहिँ कता कता चुके जस्तो हो कि जस्तो लाग्छ, अनुभव पनि मैले पनि महसुस गरेको छु। एउटा निष्पक्ष तरिका आउनलाई तपाईँहरूलाई कसैले पनि रोक्दैन। तपाईँहरू भनेको एउटा यो पत्रकार भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा पत्रकारलाई चाहिँ देशको चौथो अङ्ग भने तापनि म चाहिँ एउटा पत्रकारहरूलाई चाहिँ एउटा बडीको एउटा नसा जस्तो सम्झन्छु कि जहाँ पनि तपाईँहरू पुग्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो कुराहरू राख्नलाई र सत्यता लेख्दै जाओस्, सत्यतालाई अगाडि लेख्दै आओस् र एउटा फोनिसको नाताले चाहिँ जति पनि जनजाति एउटा दाजुभाइ दिदीबहिनीहरू हुन्छ अरू कुरो समाजको लागि पनि अगाडि बढोस् भने एउटा जनजातिबाट आउने कुनै पनि क्षेत्रमा सामाजिक क्षेत्र होस् अथवा एउटा व्यापारी क्षेत्र होस् अथवा एउटा सरकारी क्षेत्र होस् जुनसुकै क्षेत्रमा आउनुहुन्छ भने उहाँहरूलाई खुलेर तपाईँहरूको उहाँहरूको बारेमा अथवा कुनै पनि एउटा जातीय संस्थाले गरेको काम होस् भने खुलेर अगाडि प्रशंसा हुने तरिकाले लेखिदियो भने बल्ल अनि हामीलाई चाहिँ फोनिस गठित भएको चाहिँ महसुस हुन्थ्यो कि जस्तो लाग्छ। मैले अब कति कुराहरू बोल्न चाहेर पनि अहिले म अलिकति क्लाउडमै छु, यहाँ साथीभाइ पनि हुनुहुन्छ, त्यसैले आजको अधिवेशन सफलताको शुभकामना गर्दै अब बन्ने कार्य समितिको साथीभाइहरूलाई पत्रकार साथीहरूलाई अब आउने दिनहरूमा यहाँको कलमले एकदमै मिठो मिठो शब्दहरू र सत्य तथ्य ल्याउने हुनेछ भन्ने विश्वासको साथ बिदा लिन्छु। धन्यवाद। धन्यवाद मेफिन माकोन होला, एनआरएनए जापानका उपाध्यक्ष तथा तमोदी जापानका पूर्व अध्यक्ष आदरणीय दिदी अन्ता गुरुङ ज्यूलाई। पक्कै पनि हामीले आफ्नो उद्देश्यको पछि प्राप्त गर्नको लागि दौडानमा लागिरहँदा हामीले कति कुराहरू हामीले छुटाउन गएको हुनसक्छ। हामीले जति जापानमा न्युज कभरेजको कुराहरू, हामीले फोनिजले गर्नुपर्ने कुराहरू, समयको परिस्थितिले अथवा सबैको आफ्नो व्यक्तिगत समस्याको कारण हामीले ती कामहरू हामीले अधुरै राख्न बाध्य भएको छौँ। पक्कै पनि यहाँहरूको सल्लाह सुझावलाई हामीले नोट गर्दै आगामी दिनमा अब भन्ने कार्य समितिले ती हिजोको दिनमा भएको अधुरा कामहरूलाई भोलिको दिनको कार्य समितिले पक्कै पनि एउटा जिम्मेवारीको साथ लिएर अघि बढ्नेछ भन्ने यहाँहरूलाई वचन व्यक्त गर्दै यसपछिको शुभकामना मन्तव्यको लागि जापानबाट प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया आफ्नो
ए माफ गर्नु होला चित्र गुरुङ सर जोडिनु भएको छ तमोदि जापानबाट उहाँले पनि जापानको यो महाधिवेशनमा स्वागत गर्दै आफ्नो परिचय सहित आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव सहितको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छ कृपया चित्र सर धन्यवाद महासचिवजी धन्यवाद कार्यक्रम सञ्चालकजी यो फोनी जापानको अधिवेशनको सन्दर्भमा आजको यो कार्यक्रममा अध्यक्षताको गरिरहनु भएको कार्यक्रम सभापतिजी प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण फोनिज अहिले कार्यकालका कार्य समिति साथीहरू र विभिन्न सङ्घ संस्थाका जातीय सङ्घ संस्थाका साथीहरू सम्पूर्ण म समुनि जापान र मेरो तर्फबाट स्विकार्नुहोस् न्यानो सङ्घीय विवाद छ्याजल फोनिज जापानले हिजो 2015 स्थापना गर्दै गर्दादेखि नै हामी तमुनि जापानसँग जुन सहकार्य छ जुन एउटा हामी हातेमालो गर्दैछौँ त्यसमा तमुनि जापान कृतज्ञता छ व्यक्तिगत रूपमा पर्दा म पनि त्यो बेला भर्खरै जापान आएको बेलामा अब यो स्थापना कालमा म पनि केही मिटिङहरूमा चाहिँ गएर आफ्नो रायहरू मैले स्थापना गर्ने बेलामा पनि त्यो क्रममा पनि फोनिजको लागि त्यो चाहिँ राय राखेको थिएँ र त्यो बेलादेखि नै निरन्तर म फोनिजसँग एकदम नजिक छु तमुनि जापान फोनिजसँग नजिक छ होला अब काम गर्दै जाँदाखेरि कहिले कहीँ अब तपाईँ नै हो त्यसको ठाउँमा छौँ काम गर्दै जाँदा कहिले के छुट्टिन्छ कहिले के छुट्टिन्छ त्यो त हामीले स्विकार्नुपर्छ सबैले यी कुराहरूलाई सबै मध्यनजर गर्दै अब आउने दिनहरूमा फोनिजले जापानको विशेष गरेर आदिवासी जनजातिहरूको सबै कार्यक्रमतिर फोनिजले अरूले भन्दा सकेसम्म फोनिजले चाहिँ जनजातिहरूको न्युजहरूलाई क्याच गर्नेछ भन्ने मैले आशा राखेको छु र यति मात्रै नभएर अहिले नेपालको जुन अवस्था छ नेपालको यो अवस्थाहरू लिएर बेला बेलामा भए पनि आफ्नो ठाउँबाट न्युजहरू त्यो आतिथ्य पनि छ लगत्तै म अलि भएँ र प्रेसिडेन्टज्यू चाहिँ अलिकति व्यस्त भर्खरै उहाँको मिलाएर चाहिँ अब म आज तपाईँ एकचोटि गइदिनुहोस् भने म भर्खरै इन भएको यो ढिलो भएर पनि तर्फबाट केही कुराहरू राख्ने म धन्यवाद अब पक्कै पनि एउटा नयाँ कार्य समिति बन्द नयाँ कार्य समितिलाई शुभकामना अग्रिम शुभकामना व्यक्त गर्दै यो धेरै लामो यति भन्दै बिदा चाहन्छु धन्यवाद धन्यवाद तमुदी जापानको मार्फत प्रतिनिधि हुनुभयो आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव राय सहित आफ्नो स्वागत मन्तव्यको लागि यसपछि को मन्तव्यको क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष सञ्जीव रायज्यूलाई आफ्नो आफ्नो भनाइसहित र फोनिजलाई दिनुपर्ने सल्लाह सुझाव सहित आफ्नो भनाइहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु
संजीव जी सुन्दै हुनुहुन्छ? हेलो, हजुर, धन्यवाद कार्यक्रम संचालक ज्यू, आजको यस कार्यक्रमका सभापति महोदय लगायत नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष हन्न गुरुङज्यू लगायत विशेष अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ जापानको सङ्घीय परिषद सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा आदिवासी अभिवादन। हामी प्रवासमा छौँ, प्रवासमै भएर पनि विभिन्न माध्यमबाट केही न केही देश र समाजको लागि गर्नुपर्छ भन्दै हामी एकताबद्ध भएर अगाडि बढिरहेको छौँ। यसै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पनि स्थापनाकालदेखि नै हरत रूपमा समाज र आफ्नो जातिको समुदायको लागि केही गर्नुपर्छ भनेर अगाडि बढ्दै आएको कुरा तपाईँ हामी सबैलाई स्वाभाविकै छ र आज हामी तेस्रो अधिवेशनमा आइपुग्दैछौँ र योभन्दा अगाडि पहिलो अधिवेशनमा त होइन दोस्रो अधिवेशनमा चाहिँ हामी आदरणीय ओम दाई त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष शान्त पाडीज्यू लगायतका साथीहरूले हामीले के भन्छ बाडाकारीमा एकदम के भन्छ उपस्थित भएर नै अधिवेशन सम्पन्न गर्न सफल भएको थियो र कोभिडको कारणले गर्दाखेरि भए पनि आज हामी जुम मार्फत भए पनि त्यस्तोमा अधिवेशन गर्न गइरहेको छौँ र यस सुखद उपलक्ष्यमा म एउटै मात्र कुरा के भन्न चाहन्छु भने पत्रकारिताको माध्यमबाट होस् चाहे विभिन्न क्षेत्रबाट होस् हामीले आफ्नो जाति समुदाय र राष्ट्रको लागि केही गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र हामी कोही पनि प्रवासमा चाहिँ जापानमा चाहिँ जो कोही पनि काम गर्न र आफ्नो भविष्य र भाग्य निर्माणको लागि नै आएको हो र अलिकति बसेको समयमा समाज र राष्ट्रको लागि र आफ्नो समुदायको लागि पनि केही गर्नुपर्छ भन्ने हामी व्यक्तिहरू नै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर अगाडि बढिरहेको छौँ र यस कोभिडको महामारीले गर्दाखेरि अहिले हाम्रो विभिन्न अभियन्ताहरू आदिवासी जनजाति अभियन्ताहरू जीवहरू सक्रिय अभियन्ता जीवहरू र फनी जापानका पूर्व उपाध्यक्ष जीवहरू लगायतका विभिन्न व्यक्तिहरूलाई पनि कोरोना भाइरस सङ्क्रमण भएछ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र विभिन्न समयमा चाहिँ कोभिडको कारणले गर्दाखेरि मृत्यु भएका हाम्रा आदिवासी अग्रज जीवहरू र अभियन्ता जीवहरूप्रति चाहिँ हार्दिक सम्वेदनाले अर्पण गर्न चाहन्छु र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई पत्रकारिताको माध्यमबाट हाम्रो समुदायको विरुद्धमा जो हाम्रो एकल राज्य सत्ताहरूले चाहिँ थिचोमिचो र हामीलाई चाहिँ दमन गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ कलम चलाउँदै हाम्रो राष्ट्र र समुदायको लागि चाहिँ एकताबद्ध भएर अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु र यो महाधिवेशनले चाहिँ एकदमै राम्रो चुस्त दुष्ट टिम चुन्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु र हामीले सङ्घ संस्थामा छिर्दै गर्दाखेरि यो जाति यो पार्टीसँग सम्बन्ध राख्ने भनेर हामीले एकअर्कामा आक्षेप र आरोपहरू लगाउनु हुँदैन। हामीले राजनीति गर्नुपर्छ तर सङ्घ संस्थामा पुगिसकेपछि छिरिसकेपछि हामीले चाहिँ आफू त्यो कार्यकालमा भइन्जेलसम्म चाहिँ राजनीति गर्नु हुँदैन र हामीले चाहिँ संस्थाको हितको लागि चाहिँ काम गर्नुपर्छ र मैले यति भन्दै गर्दाखेरि म के भन्नु भन्न चाहन्छु भन्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ पनि जापानलाई जहिले पनि साथ सपोर्ट र समर्थन गर्दै अगाडि बढ्न चाहन्छ र जनजाति महासङ्घ तपाईँहरूको साथमा छ र हातेमाले गर्दै अगाडि बढ्न चाहन्छ र हामीले विभिन्न योजनाहरू अगाडि लिएर आएको छौँ जस्तै अब जनजाति महासङ्घले चाहिँ अब विभिन्न कार्यक्रमहरू अगाडि लिएर आएको छ जस्तै अब आपतकालीन जनजाति महासङ्घ अन्तर्गत आपतकालीन जनजाति महासङ्घ राहत कोष पनि हामीले स्थापना गर्नको लागि चाहिँ अहिले हामी छलफल पनि जुटिरहेको छौँ र यो चाहिँ किन भन्दाखेरि तपाईँहरूको हामी जति पनि आदिवासी जनजातिहरू जापानमा छौँ र एउटा जातिकै कुरा गर्दाखेरि एक वर्षमा योभन्दा एक वर्ष अगाडि एक वर्षमा लगभग राई समुदायबाटै चारजनाको चाहिँ यहाँनिर चाहिँ जापानमा चाहिँ बर्थ डेट भयो र त्यसको लागि चाहिँ हामीसँग
के भन्छ आर्थिक पनि थिएन र उसको चाहिँ डेड बडीको लागि चाहिँ अनि दासहरूलाई चाहिँ हामीले चन्दा सङ्कलन गऱ्यौँ र प्रत्येक पल्ट हामीलाई चाहिँ यसरी चन्दा सङ्कलन गरिराख्नु भन्दाखेरि चाहिँ एउटा के भन्छ अरे आपतकालीन राहतको स्थापना गरेर चाहिँ सधैँको लागि चन्दाको चाहिँ अन्त्य गरौँ र हामी हाम्रो आदिवासी जनजाति समुदायभित्रै अरूलाई चाहिँ हारगुहार नगरिकन आफैले चाहिँ यस आपत विवरणमा चाहिँ हामीले चाहिँ के भन्छ आपत विवरणसँग चाहिँ लड्न सकौँ भन्नको कारणले चाहिँ विभिन्न योजनाहरू हामीले लिएर आएको छौँ। तर त्यसको लागि फनी चापनले चाहिँ सहयोग र साथ गर्नेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र म धेरै बोल्नुभन्दा पनि विभिन्न अगाडिको व्यक्तित्वज्यूहरूले विभिन्न संस्था प्रतिनिधिहरूले बोलिसक्नु भएको छ र त्यसै गरी आजको प्रमुख वक्ताहरू ठन्डा गुरुङज्यू, त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व ओम गुरुङज्यू, त्यसै गरी हाम्रो अन्य वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूको कुराहरू पनि सुन्नेछौँ र उहाँहरूको भनाइहरूलाई पनि मध्यनजर गर्दै खनिज जापान अगाडि बढ्नेछ भन्दै मलाई चाहिँ नेफिन जापानको तर्फबाट समय दिएर व्यस्तताको बावजुद पनि बोल्न र आफ्नो भनाइहरू राख्नको लागि समय दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद भन्दै मेरो भनाइहरू अहिलेको लागि यिनीहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद निफिन जापानको अध्यक्ष सञ्जीव राईज्यूलाई। उहाँले विषम यो कोरोना भाइरसको कारण जनजीवनलाई अस्तव्यस्त हालकाल बनाइरहेको परिप्रेक्ष्यमा निफिन केन्द्रको यो सहयोग, मानवता सहितको यो सहयोग अभियानमा उहाँहरूले हातेमालो गर्दै जापानमा पनि धेरै दुःख, धेरै समय खर्च गरेर उहाँहरूले सहयोग सङ्कलन गरिसक्नु भएको छ र फोनिज जापान यहाँहरूकै हातसँगैको अभियानमा हातमालो गरेर र भोलिका दिनमा पनि यसरी नै हामी एकजुट भएर एकल जातीय संस्था ल नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका जापानमा रहेका संस्थाहरूसँग हातेमालो गर्दै सामाजिक कामहरूमा, यस्ता सहयोगी कामहरूमा हामी लागि पर्नेछौँ भन्दै यसपछिको शुभकामना मन्तव्यको लागि विशेष अतिथि एनआरएनए जापानका पूर्व अध्यक्ष तथा आदिवासी जनजातिका एउटा अगुवा समेत हुनुहुन्छ, अग्रज हुनुहुन्छ, ओम गुरुङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओम दाईको म्युट मा भएकोले हामीले नमस्कार है। नमस्कार ल आजको तेस्रो अधिवेशनको सभापतित्व गरिराख्नु भएको सभापतिज्यू, आजको प्रमुख अतिथि फोनिज नेपालका केन्द्रीय अध्यक्ष डण्ड गुरुङज्यू लगायत जापानमा विभिन्न क्षेत्रमा आफ्नो पेसा गरेर विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने सम्पूर्णमा मेरो हार्दिक नमस्कार। धेरै साथीहरूले जेन्युन कुराहरू उठाइसक्नु भएको छ, त्यस कारणले गर्दा विदेशमा रहेर पनि आफ्नो एउटा कर्म थलोलाई छोडेर विदेशमा आएर आफ्नो कर्म गर्दै गर्दा नेपाल र नेपालीको लागि र विशेष गरेर जनजाति आदिवासीहरूका लागि कलम चलाउने साथीहरूको यो अभियन्तलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सन्त भाइ लगायतका विभिन्न साथीहरूले निश्चय लिएर यसको एउटा जन्म गराउनु भयो, त्यसको लागि पनि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई निरन्तरता दिने क्रममा जापान मात्रै नभइकन देश विदेशमा अन्य देशहरूमा पनि एउटा सञ्जाल बनाउँदै यसरी तपाईँहरू अगाडि बढ्नुहुन पनि म हार्दिक अनुरोध गर्छु र जति पनि तपाईँहरूले कलम चलाउनुहुन्छ र त्यो कलम चाहिँ अलिकति हाम्रो जातीय संस्थाहरू र जातीय एक्टिभिटिजकाहरू लागि र हाम्रा माग र मुद्दाहरूका लागि बढी चल्ने गरोस् भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हामी जापानमा बस्दै गर्दा हामीले पनि देखेका केही कुराहरू, कतिपय जातीय संस्थाका कुराहरूदेखि लिएर अन्य जस्तो बोल्नुपर्ने ठाउँहरूमा, गर्नुपर्ने ठाउँहरूमा पनि अलिकति नपुगेको हो कि भन्ने पनि कहिलेकाहीँ हामीलाई फिल भइरह हुन्छ र त्यो आफ्नै समस्याहरू पनि छन्। हामी काम गर्दै फेरि यहाँ चाहिँ यसरी पेसेवार पत्रकार नभइकन कतिपय साथीहरूले सोखको रूपमा गर्नुहुन्छ, कतिपय साथीहरूले जिम्मेवारी सम्झेर गर्नुहुन्छ, त्यो हिसाबले गर्दै गर्दाखेरि चाहिँ केही न केही कमी कमजोरीहरू हुने र देखिने गरेको पनि छ।
तर त्यसलाई पनि एउटा समय लिएर यतिसम्म गरेर यहाँसम्म ल्याइपुग्नु भने सम्पूर्णलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दै र आगामी कार्यकालमा आउनुहुने कार्य समितिलाई पनि सफल कार्यकालको कामना गर्दछु र हामीसँग हुने सक्ने र हामीले गरेर हुने सक्ने कुराहरूमा सहकार्य गर्दै अगाडि बढ्न र हातेमालो गर्दै हामी एक ढिक्का हुँदै अगाडि बढ्न हुन आह्वान गर्छु। अहिले संसारको कोभिडले गर्दाखेरि हामी सबै नै संसारभरि नै अस्तव्यस्त छौँ, तपाईँ हामीले अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै सबैले हामीले सफरिङ पनि गरिरहेका छौँ। कतिपय हाम्रो नजिकका साथीहरू धेरै साथीहरू त्योबाट चाहिँ अछुतो पनि रहेका छैनन्। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यको ख्याल गर्दै र जति पनि यो अभियानमा लाग्नुहुने सम्पूर्ण साथीहरू चाहिँ एकबद्ध भएर बढ्नमा सफलता मिलोस् भन्ने कामना गर्दै मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अर्को एउटा उस भावनाले फेरि त्यहाँ चाहिँ मैले शपथ खुलाउनु पर्ने ड्युटी छ, त्यो भावनाले म फेरि अलिकति एकछिनपछि लिभ हुन्छु होला, सायद म सकेँ भने म फेरि जोइन गर्छु। त्यति भन्दै आजको यो सफलताको यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। धन्यवाद ओम गुरुङ दाईलाई, हाम्रो जापानमा रहनुभएका सबै आदिवासी जनजाति लगायत सबैको साथ अभिभावक हुनुहुन्छ, उहाँले आफ्नो मन्तव्यसहित बिदा भइसक्नु भएको छ। उहाँको यो पछि अरू प्रोग्राम भएकोले जापानमा विशेष गरी आइतबारको दिन धेरै कार्यक्रमहरू जोडिने भएकोले उहाँ व्यस्ततामा हुनुहुन्थ्यो र त्यही पनि उहाँले आफ्नो समय फोनलाई दिएर आफ्नो भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। र यो बिचमा यहाँलाई एउटा जानकारीको रूपमा एउटा राख्न गइरहेको छौँ, फोनिज जापानको तेस्रो अधिवेशनलाई सम्पन्न गर्नका लागि जापानमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न सङ्घ संस्था जातीय तथा एकल जातीय संस्थाहरूले सहयोग गर्नुभएको छ। जति हामीले रिक्वेस्ट गरेका थियौँ उहाँहरूले त्यस कुरालाई इन्कार गर्नुभएको छैन। म उहाँहरूको नाम सरर यहाँमा वाचन गर्न चाहन्छु किनकि संस्थागत नै भएको कारणले यहाँहरूमा मैले आफ्नो जिम्मेवारीको हिसाबले र औपचारिकताका लागि भए पनि राख्नुपर्ने हुन्छ। र फोनी जापानको यो तेस्रो अधिवेशन सफल पार्नका लागि उहाँहरूले दिनुभएको सहयोग र नामावली म यहाँहरूमा राख्न अनुमति चाहन्छु। ददिवाल खड्काज्यूले 15,000 सहयोग गरिसक्नु भएको छ, उहाँले पुरिकोमी गरिसक्नु भएको छ। नेफिन जापानका अध्यक्षले 10,000 र नेफिनको तर्फबाट नेफिन जापानको तर्फबाट फोनिजको अधिवेशनका लागि सहयोग स्वरूप 10,000 गरेर जम्मा जापानी एन 20,000 फुरिकोमी चाहिँ बाँकी छ। शान्ता सरले नेफिन फोनिज जापानका संस्थापक अध्यक्ष शान्ता सरबाट 5,000, त्यस्तै जनजाति युवा हुनुहुन्छ बाम लिम्बूबाट 3,000, गोविन्द लामाबाट 3,000, त्यस्तै शिशिर लिम्बू जीवबाट 3,000, नेफिन जापानको सचिव हुनुहुन्छ, त्यस्तै राजनीतिमा पनि क्रियाशील हुनुहुन्छ उहाँ जनता समाजवादी पार्टीमा। त्यस्तै नेफिन जापानको पूर्वाध्यक्ष सुमन लिम्बूजीबाट 5,000 गरेर अहिलेसम्म जानकारीमा आएसम्म जम्मा 14,000 जापानी एन सहयोगको प्रतिबद्धता आएको छ। सबै उहाँहरूबाट प्रतिबद्धता हो, अहिले रकम प्राप्त चाहिँ सबै भएपछि हामी पुनः नेफिन फोनिज जापानको पेजबाट हामी यहाँहरूलाई प्रष्ट रूपमा जानकारी गराउनेछौँ। र यसपछिको फोनिज जापानका सहसचिव शशिकला मुक्तानज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि फोनिज जापानको तेस्रो महाधिवेशन तेस्रो अधिवेशनमा स्वागत गर्न चाहन्छु। र यसपछि स्वागत मन्तव्यको क्रम सकिएकोले प्रमुख अतिथि आजका हाम्रा यस महाधिवेशनका प्रमुख अतिथि फोनिज केन्द्रका अध्यक्ष आदरणीय दण्ड गुरुङज्यूलाई फोनिजको गतिविधि र फोनिजले यहाँसम्म विगतदेखि हालसम्म गएका
कामहरू तितामिठा अनुभवहरू सेयर गरिदिनु होला यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ्याजालो सबै आदिवासी जनजाति अभिवादन सबैलाई नमस्कार छ। धन्यवाद फुर्वा सर यहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यो भर्चुअल माध्यमबाट भए पनि हामीले एउटा उच्चतम पछिल्लो प्रयोग गरेर जुन ढङ्गले हामी फोनिजको यो तेस्रो महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ उद्घाटन सत्रका अध्यक्षज्यू सबै विशिष्ट व्यक्तित्वहरू सबैमा म फेरि पनि अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ सबै अग्रजहरू हुनुहुन्छ मैले देखिरहेको छु यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नेफिन जापानका सबै पदाधिकारीज्यूहरू फोनिजका केन्द्रीय महासचिवज्यू हाम्रो फोनिज जापानका संस्थापक अध्यक्ष सन्त पहाडी सर लगायत सबैमा हाम्रो तिलक मल्ल दाई पनि हुनुहुन्थ्यो ओम दाई हाम्रो अनिता दिदी लगायत धेरैजना व्यक्तित्वहरू मैले प्रत्यक्ष देखेको भेटेको चिनेको हाम्रो तमु धी जापानका महासचिव हुनुहुन्छ जस्तो लाग्छ कि उपाध्यक्ष अहिले चित्र गुरुङज्यू लगायत सबैजना म आभार व्यक्त गर्न चाहन्छु। खुसी लागेको छ भर्चुअल माध्यमबाट भए पनि यहाँहरूसँग भेट भएको छ कम्तीमा यो माध्यमबाट भए पनि हामीले हाम्रो सङ्गठनलाई जीवन्तता दिनका निम्ति यो कार्यक्रम आयोजना गरेका छौँ यो कार्यक्रम भएको छ र सबभन्दा पहिला म फोनिज जापानको यो तेस्रो महाधिवेशन भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा गौरवशाली आदिवासी जनजाति कुलमा जन्मिएर पत्रकारिता पेसामा आबद्ध भएका सबै आदिवासी जनजाति पत्रकारहरूको साझा र एउटा गौरवशाली सङ्गठन फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको यो एउटा साङ्गठनिक जीवनमा जापान शाखाले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यी सबै योगदानहरूका निम्ति पत्रकार साथीहरूलाई सङ्गठित गर्ने अभियानमा यहाँ जुन ढङ्गले अग्रसर हुनुभएको छ यहाँ यो सबै अभियानका निम्ति यहाँहरूलाई सबभन्दा पहिला त म सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ सबैको प्रगतिको पनि म कामना गर्न चाहन्छु। हामी विश्वमा जहाँ छरिएर बसेका छौँ जहाँ छौँ विभिन्न पेसाले होस् व्यवसायले होस् हामी अध्ययनका सिलसिलामा होस् विदेशी भूमिमा रहेर पनि हामीले आफ्नो कर्म आफूलाई जुन एउटा इच्छा लागेको व्यवसाय पेसा चाहिँ हामीले कहिले पनि छोडेका छैनौँ। यसै सिलसिलामा मलाई जहाँसम्म लाग्छ जापानमा पनि जो पुग्नु भएको छ यहाँहरूले पक्कै पनि पत्रकारितालाई प्रमुख पेसा भन्दा पनि पत्रकारिता एउटा सोखको पेसाका रूपमा यहाँहरूले अपनाइरहनु भएको छ। आजको दिनसम्म मलाई जहाँसम्म लाग्छ पत्रकारिता पेसामा यहाँहरू जसरी क्रियाशील भइरहनु भएको छ यो चान्चुने विषय होइन। यहाँहरूले आफ्नो अध्ययन गरिरहनु भएको होला यहाँहरूले आफ्नो व्यवसाय गरिरहनु भएको होला यहाँहरूले जुन ढङ्गले आफूलाई अगाडि बढाइरहनु भएको छ यी सबै कामहरूमा गर्दा गर्दै पनि पत्रकारिता पेसा चाहिँ फेरि निरन्तरता दिनु भनेको चाहिँ ठुलो कुरा हो। यो चाहिँ वास्तवमा एउटा सोखले अघि नै मलाई लाग्छ ओम दाईले भर्खर मात्रै भन्दै हुनुहुन्थ्यो यो कतिपय साथीहरूको सोखले कतिपय साथीहरूको एउटा खालको चाहिँ कतिपय परिस्थितिमा बाध्यता पनि हुनसक्छ। यसरी जुन ढङ्गले यहाँले गरिरहनु भएको छ यो कर्म जुन ढङ्गले एउटा आम नेपाली समुदायलाई सुसूचित गर्ने काममा यहाँहरूले जुन खालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति यहाँहरूले जुन खालको अभियान गर्नुभएको छ जुन खालको काम गर्नुभएको छ यो सबैप्रति पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले हाम्रो महासचिवज्यूले अघि नै भनिसक्नु भएको छ खास गरेर फोनिज सबै आदिवासी कुलमा जन्मिएका पत्रकारहरूको एउटा छाता सङ्गठन हो। वास्तवमा यो हाम्रो सङ्गठन यस्तो सङ्गठन हो कि के अरे यो कार्यक्रममा चाहिँ यो सङ्गठनमा हाम्रा धेरै अग्रजहरूले योगदान दिनुभएको छ धेरै सहकर्मी साथीहरूको उत्तिकै ठुलो योगदान छ र आज हामीले वास्तवमा हामी फोनिजमा आबद्ध छौँ फोनिजका हामी सहकर्मी हौँ फोनिजका अभियन्ता हौँ भनेर हामीले भन्नका निम्ति भन्दाखेरि हामी आज गर्वले हामी छाती फुलिने दिन छ। कुनै समय हामी वास्तवमा आदिवासी जनजाति पत्रकार हौँ भन्दाखेरि एउटा अपहेलित हुनुपर्ने वास्तवमा हीनता बोध गर्नुपर्ने परिस्थिति थियो तर आज छैन। तब हामी सबैको प्रयत्नका कारण गर्दा आज नीतिगत तहमा होस् हाम्रो उल्लेखनीय सहभागिता हुने गरेको छ हाम्रो हरेक खालको गतिविधिहरूमा हामीलाई उत्तिकै एउटा समान ढङ्गले
प्रतिनिधित्व गराउने गरेको छ। यो वास्तवमा तपाईँ हाम्रो सबैको प्रेरणाका कारणले हो। आज हामी सङ्गठित भएका छौँ। यो सङ्गठनको सबैभन्दा ठुलो उद्देश्य भनेको एउटा सङ्गठित गर्ने, आदिवासी जनजातिका मुद्दा, आदिवासी जनजातिका सवालहरूलाई आम सञ्चार माध्यममा मार्फत वास्तवमा पैरवी गर्ने हाम्रो मुख्य उद्देश्य हो। र हामी आदिवासी जनजाति पत्रकारहरूको जथेता अभिवृद्धि गर्ने र सबैलाई वास्तवमा सक्षम पत्रकार बनाउने, व्यावसायिक पत्रकार बनाउने हाम्रो एउटा मुख्य उद्देश्य हो। र यो उद्देश्यहरूमा मलाई जहाँसम्म लाग्छ आज पुरा हुँदै गएका छन् भन्ने मेरो एउटा विश्वास हो। हामीले झन्डै अब 20-22 वर्षको यो दौडानमा पत्रकार, यो हाम्रो फोनिजको एउटा विगतलाई हेर्ने हो भने हामीले नीतिगत तहमा हामीले धेरै विजय प्राप्त गरेका छौँ। हाम्रा साथीहरू हिज पत्रकार महासङ्घमा कोही साथीहरूको प्रतिनिधित्व हुन सक्ने स्थिति थिएन। हामीले कुनै पनि कार्य समितिमा एउटा दुईवटा मात्रै साथीहरू आउँदाखेरि ओहो हाम्रो साथीहरूले नै चुनाव जिते भन्ने हिसाबले हामी खुसी मनाउनु पर्ने स्थिति थियो। तर आजको दिनमा पत्रकार महासङ्घमा पदाधिकारी सहित कम्तीमा 5-7 साथीहरू हाम्रो साथीहरू हुनुहुन्छ। धेरै ठाउँमा हाम्रा साथीहरूले नेतृत्व, जिल्ला नेतृत्व गर्नुभएको छ। धेरै साथीहरूले प्रदेशको नेतृत्व गर्नुभएको छ। यो परिस्थिति भनेको वास्तवमा हामी सङ्गठित भयौँ, हामी सङ्गठित रह्यौँ, जसका कारणले ती उपलब्धिहरू हासिल भएका हुन् भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। त्यो सँगै हामीले नीतिगत तहमा पनि अहिले वास्तवमा राज्यले पनि फोनिजलाई चिनेको छ धेरै हिसाबले। तपाईँको पहिला फोनिजलाई वास्तवमा कुनै पनि नीतिगत रूपमा छलफलमा बोलाउँदैन थिए, तर आजको मितिसम्म, आजको दिनमा आइपुग्दा फोनिजको सहभागिता बिना बनेको नीति कार्यान्वयन हुन सक्दैन। आजको दिनमा फोनिजलाई व्यवस्था गरिएको कुनै पनि कार्यक्रम त्यो पूर्णता हुन सक्दैन। त्यसैले हाम्रो सङ्गठनको स्ट्रेन्थ भनेको हामी सबैको एकताका कारणले प्राप्त भएको यो उपलब्धिको रक्षा गर्ने अबको दायित्व हो। अब हामीले, मलाई जहाँसम्म लाग्छ, हामी सङ्गठित भइरहेकै कारणले, सङ्गठित रहिरहेकै कारणले आजको दिनसम्म हामीले यो उपलब्धिहरू हासिल गरिरहेका छौँ। यो उपलब्धिका निम्ति फोनिज जापान शाखाले पुर्याएको योगदान हामीले स्मरण गर्नैपर्छ। आज मलाई जहाँसम्म लाग्छ हामी पनि सङ्गठित भयौँ। मलाई आज धेरै साथीहरू आज पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, धेरै साथीहरू वास्तवमा सम्पादकीय नेतृत्वमा हुनुहुन्छ, धेरै साथीहरूले आफूले मिडिया सञ्चालन गर्नुभएको छ। यो वास्तवमा हामी सङ्गठित हुँदै गर्दाको उपलब्धि पनि हो भन्ने मलाई लाग्छ। जति पनि आज हाम्रा, मलाई जहाँसम्म लाग्छ, हिजोको दिनमा हाम्रो सबैभन्दा पहिलो एउटा प्रमुख एउटा मुद्दा, प्रमुख सवाल भनेको वास्तवमा नेपालका मिडियाले, नेपालका सञ्चार माध्यमहरूले हाम्रो इस्युलाई समेटेन, हाम्रो इस्युलाई समाचार बनाइदिएन, कभरेज गरेनन् भन्ने कुरामा वास्तवमा हाम्रो आदिवासी जनजाति अगुवाहरूको, नेफिनको लगायत सबै जातीय संस्थाहरूको ठुलो के अरे गुनासोहरू हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ आज ती गुनासाहरू धेरै हदसम्म सम्बोधन भइसकेका छन्। आज मलाई जहाँसम्म लाग्छ, आज हाम्रा आदिवासी जनजाति पत्रकारहरू भएकै कारणले मिडियामा हाम्रो सहज रूपमा पहुँच बनेको छ भन्ने मलाई विश्वास छ। आज को पत्रकारलाई भनेर हाम्रो समाचार दिने होला भन्ने परिस्थिति आज छैन, किनकि हामी अहिले हाम्रै फोनिजमै पनि 8 जातीय पत्रकार संस्थाहरू आबद्ध हुनुहुन्छ। उहाँहरूकै कारणले गर्दाखेरि पनि हाम्रा विभिन्न जातीय संस्थाले ती पत्रकार संस्थाहरूलाई सँगसँगै अगाडि बढाइराख्नु भएको छ। अरू धेरै साथीहरू विभिन्न हिसाबले सङ्गठित भइराख्नु भएको छ। मलाई त यस्तो लाग्छ, हाम्रो एउटा, हाम्रो फोनिज मात्र एउटा यस्तो सङ्गठन हो जुन सङ्गठनमा न यहाँ कुनै जातको विभेदको कुरा हुन्छ, न कुनै वर्गको विभेदको कुरा हुन्छ, न त यहाँ कुनै राजनीतिक आस्थाका आधारमा कसैलाई विभेदको कुरा हुन्छ। हामी साँच्चै नै भन्नु होला भने वास्तवमा समावेशी सङ्गठन भनेको सबैको भावनालाई सम्मान गर्ने, सबैको भावनालाई उत्तिकै स्थान दिने ठाउँ भनेको वास्तवमा फोनिज हो भन्ने लाग्छ। हाम्रो, हामी यहाँनिर, मलाई जहाँसम्म लाग्छ, फोनिजमा आबद्ध हुनुभएका आज 4,045 पत्रकार साथीहरू विभिन्न राजनीतिक आस्था राख्ने पत्रकार हुनुहोला, विभिन्न राजनीतिक दलमा चाहिँ आबद्धता हुनुहोला, तथापि फोनिजमा आबद्ध भइसकेपछि वास्तवमा एउटा ठुलो, मलाई जहाँसम्म लाग्छ, त्यो एउटा खालको हार्मोनी हो भन्ने लाग्छ। ठुलो एउटा भावनात्मक सम्बन्ध छ वास्तवमा, को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपा, को समाजवादी, वास्तवमा त्यो विभेद छैन। यसले यो नै हाम्रो सबभन्दा ठुलो एसेट हो भन्ने मलाई लाग्छ। यहाँनिर
आजको दिनमा हामीले वास्तवमा एउटा खुसी मान्नुपर्ने भनेको आजको दिनमा यो एउटा यस्तो खालको हार्मनी छ हाम्रो नेपालमा नेपालको कुनै गाउँमा एकजना आदिवासी जनजाति पत्रकार बिरामी भयो भने ताप्लेजुङको पत्रकार साथी बिरामी भयो भने कञ्चनपुरको साथीलाई पीडा हुन्छ जापानका साथीलाई पीडा हुन्छ बेलायतका साथीलाई पीडा हुन्छ बेलायतका साथीलाई कसै अर्थात् जापानका साथीलाई कुनै समस्या पर्यो कुनै त्यस्तो खालको अप्ठ्यारो परिस्थिति बन्यो वास्तवमा नेपालका साथीलाई पीडा हुन्छ यो सानो उपलब्धि होइन वास्तवमा आजको दिनमा हामीलाई हेर्नुहोस् कसैले सहयोग गरेको छ कसैले साथ दिएको छ भने वास्तवमा हाम्रो एकताका कारणले यो खालको साथ बनेको हो भन्ने लाग्छ त्यस अर्थमा चाहिँ हामी आज जुन ढङ्गले सङ्गठित भएका छौँ यो सङ्गठित भएर मात्रै होइन तपाईँ हाम्रो कर्मका कारणले गर्दाखेरि हाम्रो समुदायले हामीलाई मानेको छ हाम्रो समाजले हामीलाई इज्जत दिएको छ त्यस कारणले गर्दा सबैभन्दा पहिला प्रमुख प्राथमिकता भनेको हामी पत्रकारहरूले पत्रकारिता गर्नुपर्छ पत्रकारितामा हामीले आफूलाई अब्बल साबित गर्नै पर्छ व्यावसायिक पत्रकारको रूपमा आफूलाई स्थापित गर्नै पर्छ तब मात्रै वास्तवमा समाजले पनि इज्जत दिन्छ सबै पत्रकारको अगाडि वास्तवमा आदिवासी जनजाति पत्रकारको सामु वास्तवमा अरू पत्रकारको तुलनामा दोहोरो दायित्व छ अरू पत्रकारले पत्रकारिता मात्रै गरे पुग्छ अरू पत्रकारले आफ्नो एउटा भूमिका मात्र निर्वाह गरे पुग्छ तर आदिवासी जनजाति पत्रकारले आदिवासी जनजाति कुलमा जन्मिएका कारण हामीले समग्रमा पत्रकारिता गरेर पनि समग्र समुदायको लागि समाजको समाचार लेख्दै पनि हामीले आदिवासी जनजातिको लागि पनि हामीले सोच्नुपर्छ त्यसैले मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो कुलको रक्षाका निम्ति कुलको सम्मानका निम्ति पनि काम गर्नुपर्छ त्यसैले आदिवासी जनजाति पत्रकारको सामु दुईवटा दायित्व छन् ती दायित्वमा सबैजना अग्रसर हुनु नै हुनेछ भन्ने पनि हामीलाई विश्वास छ मैले धेरै लामो कुरा नराखिकन यहाँहरू सबैजना वक्ताहरूले अग्रजहरूले कुरा राखिसक्नु भएको छ कम्तीमा आदिवासी जनजाति पत्रकारहरूले आदिवासी जनजातिका इस्युहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने विषयमा यहाँहरूले कुरा राख्नुभएको छ त्यो अवश्य पनि हामीले पत्रकारिता कर्म गर्दै गर्दा यो काम हामीले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ मलाई त आज यति खुसी लाग्छ हिजोको दिनमा हामीले फोनिज भनेर हिँड्दाखेरि वास्तवमा ओठ लेप्र्याउने मान्छेहरू आज हामीलाई फोनिज नभइकन वास्तवमा उहाँहरूको काम सफल हुँदैन यो परिस्थिति तपाईँ हामीले बनाएका छौँ हिजोको दिनमा फोनिज भन्दाखेरि फोनिजको लागि अर्थात् तत्कालीन अनिजको लागि हामीले कुनै अभियानहरू सञ्चालन गर्दा असहयोग गर्ने साथीहरू आज वास्तवमा हरेक काममा फोनसँगै आबद्ध भएर एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँहरू अग्रसर हुनुहुन्छ यो भनेको वास्तवमा हामीले गर्न सकेको हाम्रो प्रयत्नका कारण तपाईँ हाम्रो प्रयत्नका कारण भएको परिवर्तन हो भन्ने लाग्छ र हामी सबैले मनन गरौँ वास्तवमा व्यावसायिक पत्रकारिताका निम्ति व्यावसायिक क्षमता अभिवृद्धिका निम्ति हामीले अग्रसर हुनैपर्छ यो अग्रसरताले मात्रै वास्तवमा हामीलाई हाम्रो पहिचान स्थापित हुन्छ भन्ने लाग्छ र फेरि पनि मलाई जहाँसम्म लाग्छ एउटा स्वअनुशासन वास्तवमा इमान्दारिता वफादारिता भन्ने कुरा चाहिँ वास्तवमा तपाईँ हामीमा झन् बढी त्यो छ जसका कारणले गर्दाखेरि तपाईँ हाम्रो पहिचान नै फरक छ भन्ने लाग्छ यो सबै संसारमा हेर्नुहोस् सबैभन्दा हुन त तपाईँ एउटा जापान जस्तो एउटा सबैभन्दा श्रमलाई माया गर्ने ठाउँमा हुनुहुन्छ मलाई लाग्छ जो पनि मलाई यो के अरे कामलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता दिन्छ भन्ने लाग्छ किनभने मेरो आफ्नै पनि अनुभव भन्दाखेरि अब यहाँ त चिनजानका कोही थिएनन् काठमाडौँ जस्तो ठाउँमा यो 20-25 वर्षको दौरानमा मलाई जसले जति माया गरे जति इज्जत दिए त्यो मलाई सबै कामले हो जस्तो लाग्छ म पनि काम भनेपछि म अलिक बढी नै आफूलाई डेडिकेटेड हुन्छु त्यस अर्थमा पनि हामी पत्रकारले चाहिँ साँच्चै नै सही सूचना दिएर आफूलाई स्थापित गर्नुपर्छ भन्ने पनि हो र आजको दिनमा यहाँहरूले जसरी यो समयमा हाम्रो निशान राणा अब फुर्बा शेर्पा लगायत साथीहरूको जुन खालको सबै साथीहरूको सक्रियता छ यो सक्रियताले फोनिज जापान सक्रिय रूपमा अगाडि बढ्ने छ भन्ने पनि हामीले विश्वास लिएका छौँ र मलाई जहाँसम्म लाग्छ सन्त प्रहरी सरले जसरी अग्रसरतामा उहाँले फोनिज जापान स्थापना गर्नुभयो
होइन यसरी चाहिँ उहाँ सक्रिय हुनुभयो। यो सक्रियतामा सबै पनि सबै नेफिन लगायत सबै जातीय सङ्घ संस्थाले पनि उत्तिकै साथ सहयोग गर्नुहुनेछ। यहाँहरूको साथ सहयोगले नै वास्तवमा फोनिज अगाडि बढ्नेछ भन्ने लाग्छ। र फोनिज यहाँ कतिपय सन्दर्भमा के हो भन्दाखेरि फोनिज होस् या वाइफिन होस् या सबै युवा विद्यार्थीहरू भनेको चाहिँ वास्तवमा नेफिनको सम्बन्धन प्राप्त सङ्गठन हो। यो कुरामा धेरै ठाउँमा कन्फ्युजन पनि छ, तर भातृ सङ्गठन होइन, आदिवासी जनजातिहरूको एउटा आन्दोलनको लागि युवा विद्यार्थीहरूले उत्तिकै सक्रियता देखाउँछ भने मिडिया पैरवी सञ्चार पैरवीका लागि फोनिजले काम गर्छ भनेको भातृ सङ्गठन नभए पनि सबै आदिवासी जनजातिले उठाउने मुद्दा एजेन्डा स्थापित गराउनका निम्ति सञ्चार पैरवी गर्ने काम चाहिँ फोनिजले गर्छ भन्ने कुरा पनि हेक्का राख्दै यहाँहरू सबैले उत्तिकै आफ्नो आफ्नोलाई सक्रिय रूपमा सक्रियता देखाउनुहुनेछ भन्ने मेरो मलाई विश्वास छ। र यो आजको दिनमा फोनिज जापानको यो तेस्रो अधिवेशनले नयाँ कार्य समिति पनि चयन गर्नेछ। यहाँहरूको कार्यकाल अत्यन्तै सौहार्द रूपमा सहमतिमा यो अधिवेशन सफल हुनेछ, नेतृत्व चयन गर्नेछ भन्ने पनि विश्वास लिएका छौँ। र यहाँहरूको तर्फबाट फोनिज केन्द्रलाई पनि कुनै सुझावहरू छन् भने यहाँहरूको यो अधिवेशनले गरेका पास गरेका कतिपय नीति योजना कार्यक्रमहरू हुन सक्छन्, ती योजना नीति कार्यक्रमहरू पनि यहाँहरूले उपलब्ध गराइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र सबै साथीहरूले जुन ढङ्गले आफ्नो कामका बावजुद पनि यो सक्रियता देखाउनु भएको छ, यो सक्रियताका साथ आफूलाई पत्रकारिता क्षेत्रमा एउटा अब्बल साबित गर्दै जानका निम्ति यो सक्रियता देखाउनु भएको छ, फेरि पनि म यहाँहरूको सफलताका निम्ति शुभकामना दिन चाहन्छु। र अधिवेशन भव्य र सभ्य रूपमा सफल होस् शुभकामना भन्न चाहन्छु। यहाँहरूले धैर्यताका साथ मेरो कुरा सुनिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सबै अग्रजप्रति सम्मान व्यक्त गर्न चाहन्छु। म अहिले बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। धन्यवाद आजका विशेष अतिथि, माफ गर्नुहोला, प्रमुख अतिथि दण्ड गुरुङ सरलाई। उहाँले फोनिजको हिजोदेखि आजसम्मको गतिविधि, फोनिज के हो र फोनिजले चाहिँ अब भातृ सङ्गठन होइन, सञ्चार पैरवीको लागि चाहिँ सञ्चार क्षेत्रबाट जनजातिका अधिकारको कुराहरू आवाजहरू बुलन्द गर्ने काम गर्ने एउटा संस्था हो भनेर आफ्नो छोटो मिठो मन्तव्य राखेर विदा भइसक्नु भएको छ। यसपछि हाम्रो कार्यक्रमको सिरियल अलिकति तलमाथि गएको छ, यसमा क्षमा प्राप्ति छौँ। शान्त पहरीज्यूलाई फोनिज जापानका संस्थापक अध्यक्ष, अहिले पत्रकार महासङ्घ जापानका सचिव हुनुहुन्छ, शान्त पहरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, अनि सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। विशेष गरी आजको यो हाम्रो कार्यक्रम तेस्रो फोनिजको यो तेस्रो अधिवेशन हामी लगभग सम्पन्न गर्न गइरहेका छौँ र लगभग अब हामी एउटा बन्द सत्रबाट टिम घोषणा गरिसकेपछि यो सकिन्छ पनि, त्यसैले आजको यो कार्यक्रम औपचारिक उद्घाटन कार्यक्रमका सभापति ज्यू तसिला मोक्तानज्यू, त्यसै गरी तसिला वाइबा गरी प्रमुख अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु। म यहाँहरू बिचमा वाचन गर्न चाहन्छु। शुभकामना कार्यक्रम लगभग हामी सकिसकेको छ, यति बेला मैले तयार पारेको साथीहरूसँग सल्लाह गरेर तयार पारेको यो नाम लिस्ट म यहाँहरू बिचमा राख्न चाहन्छु। हामीले 11 सदस्य बनाउने कोसिस गरेका छौँ, तर पनि साथीहरूको एउटा सरसल्लाह अनुसार चाहिँ अहिले 9 सदस्यीय कार्य समिति बनाउने
निधो गरेका छौँ। अध्यक्षमा पूर्वा शेर्पा, त्यसै गरी उपाध्यक्षमा शशिकला मोक्तान, सचिवमा सजिना मोक्तान, सहसचिवमा भयन्द्र कुलुङ, सहसचिवमा दुईजना सहसचिव हुनुहुन्छ शान्त मानसाक्के, त्यसै गरी कोषाध्यक्षमा श्याम मगर, सदस्यमा इन्द्र लामा, रेशम थामी र राजु गुरुङ अहिले मैले घोषणा गर्दछु। अरू साथीहरू केही छ भने सुझाव दिनुहोला यो विषयमा। मैले अहिले यो सँगसँगै आजको यो कार्यक्रमको लाइभ फेसबुक लाइभ पनि फेसबुक लाइभ पनि यहीँ काटिदिन्छु घोषणा गर्दछु।